तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका समस्त दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको नेपाल भ्रमण र त्यसमा भएका विभिन्न सहमतिमा भएका हस्ताक्षरका विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो पनि मूलतः पानी, जलस्रोत र सीमाका विषयमा आजको चुरो बहसको संवाद केन्द्रित रहनेछ। एस जयशङ्कर नेपालको भ्रमणमा छन्। यति बेला उनी नेपालको भ्रमणमा रहेका बेला उनी होटेलमा बसेका छन्। भूतपूर्व प्रधानमन्त्रीदेखि प्रोटोकल मिचेर नेताहरूको लट्ठो लागेको छ उनलाई भेट्न जान। बडा भाइ आएको जस्तो भएको छ नेपालका नेताहरूलाई। यो एउटा घृणित काम नेताहरूले पटक पटक गर्दै आएका छन् र यसपटक पनि दोहोऱ्याएका छन्। एस जयशङ्करको यो 2 दिने भ्रमणमा नेपालले के पायो के गुमायो यो महत्त्वपूर्ण विषय छ र उनीसँग जे जति सहमति गरिएका छन्, न इपिजीको कुरा भयो, न सीमाको कुरा भयो, न नेपालको पक्षमा कुरा भयो, सबै भारतको पक्षमा भयो भनेर अहिले व्यापक आलोचना भएको छ। वास्तविकता एस जयशङ्करको नेपाल भ्रमणलाई कसरी हेर्न सकिन्छ? 24 करोड खर्च गर्ने उनीहरूको प्रस्ताव 20 करोडमा झार्यौँ भनेर सरकारले नाक फुलाएको छ। प्रचण्डले यो आफू खुसी भारतले प्रयोग गर्न पाउँदैन भनेका छन्, तर सहमति गरिसकेपछि अब त्यसो भनेर कुनै उपाय छ? आजको चुरो कुरोको चुरो बहसमा हामी लेखक तथा जलस्रोत र सीमाका विषयमा अनुसन्धानदाताका रूपमा रहनुभएका रतन भण्डारीसँग संवाद गर्दैछौँ। उहाँसँग लामो समयको अन्तरालपछि, झन्डै 2 वर्षको अन्तरालपछि चुरो कुरोको चुरो बहसमा संवादको यो अवसर जुटेको छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा लेखक, जलस्रोत तथा सीमाका अनुसन्धानदाता रतन भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, नमस्कार। अत्यन्त लामो समय भनौँ न, यो 2 वर्ष भनेको त लामै समय हो। यसको अन्तरालपछि यहाँको यो महत्त्वपूर्ण समय पाएको छु। यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, मलाई पनि चुरो कुरोमा आफ्नो कुरा राख्ने जुन अवसरको लागि मलाई बोलाउनु भयो, यसको लागि धन्यवाद। अब म विषयवस्तुमा प्रवेश गर्छु। हजुर, भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको भ्रमण यति बेला निकै पेचिलो पनि छ, गरमागरम पनि छ। उहाँको यो भ्रमणले विवाद पनि पैदा गरेको छ। यहाँले जलस्रोतका विषयमा, सीमाका विषयमा अनुसन्धानको काम पनि गर्नुभएको छ, थुप्रै पुस्तकहरू पनि निकाल्नु भएको छ। यो भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण आइसकेपछि जुन सहमतिमा हस्ताक्षर भएका छन् नि, यति धेरै विवादमा तानिनुपर्ने हस्ताक्षर गर्न नेपाल किन विवश भयो? के साँच्चीकै यति धेरै विवादमा तानिनुपर्ने हस्ताक्षरहरू त्यहाँ भएका छन्, सहमतिहरू भएका छन्? यो उहाँको नेपाल भ्रमणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ। यहाँको म दोस्रो प्रश्नमा जाउँ। यो जुन सहमतिहरू भए के विवादित छन् भन्ने सवालमा त्यसमा शङ्का नै छैन। एस जयशङ्करको यो भ्रमणको दौरानमा जति पनि सहमतिहरू, सन्धि सम्झौताहरू भनौँ, सहमतिहरू भए ती विवाद रहित छैनन्, ती विवादित छन् र नेपालको अहितमा छन् होइन। जस्तो अब यहाँले नै भनिहाल्नुभयो, जस्तो यो 20 करोडको कुरा होस् कि ऊर्जा सम्बन्धी हाम्रो जुन 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने कुरा हो नि, यी कुराहरूमा नेपालको एउटा बौद्धिक अर्थात् राष्ट्रवादी तत्त्वबाट सुरुदेखि नै यसको विरोध हुँदै आएको हो, यसप्रति असहमति प्रकट हुँदै आएको अवस्था हो। अब यसको अर्थ के होइन भने हामीले भारतलाई ऊर्जा बेच्नै हुँदैन, बिजुली बेच्नै हुँदैन भन्ने होइन होइन। कतिपय मान्छेले हामीले बिजुलीको कुरा गर्दाखेरि चाहिँ भारतलाई बिजुली बेच्नै हुन्न भन्ने कोणबाट कुरा आयो भन्ने एउटा कुव्याख्या गर्ने त्यो दुष्प्रयत्न पनि गरिरहेको हामी पाउँछौँ। तर कुरा त्यस्तो होइन। कुरा के हो भन्दाखेरि यो भारतसँग यो सम्झौता हुँदाखेरि यसमा हाम्रो तयारी पुग्यो कि पुगेन, हाम्रो छलफल भयो कि भएन, हाम्रो आन्तरिक मागको पूर्तिको कुराहरू यसमा समावेश भयो कि भएन, यसमा सरकारवाला व्यक्ति सङ्घ के भन्नु निकायहरूसँग हामीले होमवर्क गृह कार्य गऱ्यौँ कि गरेनौँ, यी कुराहरू त केही पनि बाहिर आएनन् नि होइन। अब पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण यो सहमति गर्ने एउटा 2 देशबीच एउटा वार्ता भयो, त्यो सम्झौताको खाका पनि त्यहाँ कोरेर अहिले आएर त्यो सम्झौता भयो। तर जनस्तरमा यो कुराहरू कहिले पनि बाहिर ल्याइएन होइन। भनाइलो यहाँ के भयो भन्दाखेरि यो जुन 10 वर्षमा 10,000 मेगावाटको कुरा आइरहेको छ, यो कुरा चाहिँ विवादित छ। यो कुरा चाहिँ नेपालको हितमा छैन होइन। यो किन छैन भन्ने कुरा हामी थप छलफल गरौँला। त्योभन्दा अगाडि नि जस्तो जलस्रोतको मामलामा सधैँभरि विवाद नेपाल र भारतका बीचमा रह्यो। भारतका उच्च स्तरीयहरू नेपाल भ्रमणमा आउँदा पनि यो विवादित बन्यो। आज मात्र होइन, लामो समयदेखि यो भइरहेछ। सायद 1947मा जब भारत स्वतन्त्र भयो त्यसपछि नै यो भइरह होला। ब्रिटिसहरूले पनि यहाँको किताब हेर्दाखेरि त त्यो शारदा ब्यारेजदेखिका कुराहरू पढ्न पाइन्छ।
लामो समयदेखि जलस्रोतको विषयमा नेपाल र भारत बीच सरकारसँग विवाद होइन कि सरकारसँग सहमति हुने जनस्तरबाट बौद्धिकहरूबाट अथवा ज्ञाताहरूबाट त्यसको विषयमा जहिले पनि तथ्य सत्य कुरामा बोल्दाखेरि त्यो विवाद भइराख्यो। अहिले चाहिँ जलस्रोतको विषयमा के छ? जस्तो पञ्चेश्वरका छन्, महाकालीका छन्, अप्पर कर्णालीका छन्, धेरै कुरा छन् नि त। यो एस जयशङ्करको यसपटकको नेपाल भ्रमणमा सबैभन्दा बढी पेचिलो भनेको जलस्रोत र बिजुली नै हो। जलस्रोतमा चाहिँ के छ खासमा? अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने दुईवटा कुरा बुझ्नुपर्छ। हामीले एउटा जलस्रोत के हो, ऊर्जा के हो भन्ने कुरा बुझ्नु पर्यो। आम बुझाइ चाहिँ यसमा चाहिँ अझै पनि भ्रमात्मक छ। हामी चाहिँ के भन्छौँ भन्दाखेरि जलस्रोत र ऊर्जा भनेका फरक कुरा हुन् होइन। जलविद्युत र विद्युत भनेको फरक कुरा हो। तर हामी चाहिँ के अहिलेसम्म हामीले जलस्रोतलाई कसरी हेरिराख्यौँ भन्दाखेरि विद्युतको आँखाबाट मात्रै हेऱ्यौँ। जलस्रोत भनेको नै जलविद्युत अर्थात् विद्युत हो भन्ने कोणबाट हामीले पानी भनेकै बिजुली हो भन्ने कोणबाट हेरिरहेको। तर बिजुली र पानी फरक कुरा हुन्। फरक कुरा किन हुनु भन्दाखेरि बिजुलीको थुप्रै विकल्पहरू छन्, पानीको कुनै पनि विकल्प छैन। पानी निर्विकल्प वस्तु हो भने बिजुली विकल्प सहितको वस्तु हो। बिजुली त तपाईँले कोइलाबाट निकाल्न सक्नुहोला, आणविक भट्टीबाट निकाल्न सक्नुहोला, सोलरबाट निस्किन्छ, डिजेलबाट निस्किन्छ, पेट्रोलियमबाट निस्किन्छ। तर पानी त तपाईँले त खेतमा त पेट्रोलबाट त सिँचाइ गर्न सक्नुहुन्न, मटेरियलबाट त सिँचाइ गर्न सक्नुहुन्न, कोइलाबाट त तपाईँको पानी उत्पादन हुँदैन होइन। पानी निर्विकल्प कुरा हो। तर हामीले, हाम्रा पोलिसी मेकरहरूले, हाम्रा नीति निर्माताहरूले अहिलेसम्म पानीलाई हेर्ने दृष्टिकोण के रह्यो भन्दाखेरि बिजुली रह्यो होइन। र त्यो भइसकेपछि के भयो भने पानीको बहुआयामिक पाटोलाई हामीले जहिले पनि नजरअन्दाज गर्दै आयौँ। जसको त्यसको बहुआयामिक पाटो भन्नाले बिजुली एउटा पाटो भयो, त्यसको खानेपानी होला, सिँचाइको कुरा होला होइन, त्यसलाई कृषिसँग जोड्ने कुराहरू होला, त्यसलाई पर्यावरणसँग जोड्ने कुराहरू होला, त्यसलाई मत्स्यपालनसँग जोड्ने कुराहरू होला, त्यसलाई चाहिँ तपाईँको आमोद प्रमोद अर्थात् मनोरञ्जनसँग जोड्ने कुरा होला, ऱ्याफ्टिङ आदि इत्यादि। त्यसलाई तपाईँले इनल्यान्ड नेभिगेसन अर्थात् नेभिगेसन त्यो पानी जहाज अर्थात् डुङ्गासँग जोड्ने कुराहरू होला होइन। त्यसलाई बाढी नियन्त्रण गर्न सक्ने कुराहरू होला, त्यसलाई थुनेर तपाईँले सुक्खामा थप सिँचाइ गर्न सक्ने कुराहरू होला। यो कुरा हामीले बहुआयामिक दृष्टिकोणबाट पानीलाई कहिले पनि हेरेनौँ। खालि हाम्रो दृष्टिकोण के रह्यो भने एकल दृष्टिकोण रह्यो, त्यो भनेको बिजुली होइन। त्यो कारणले यो सुरुदेखि नै हाम्रो जलस्रोत चाहिँ जसरी हामीले यसको सदुपयोग गर्न सक्थ्यौँ सदुपयोग पनि गर्न सकेनौँ। यसको बहुआयामिक लाभ हामी जसरी लिन सक्थ्यौँ त्यो पनि लिन सकेनौँ। र हामीले बिजुली मात्रै भनेर यसको रटान लगाइदाखेरि त्यो बिजुली पनि हामीले त्यसरी भने जसरी उत्पादन गर्न सकेनौँ होइन। र अर्को कुरा जस्तो यसको यो पानी जलस्रोतको यो कुरा भयो भनेदेखि अब नेपाल इन्डियाको जुन यहाँले जल सम्बन्धको कुरा उठाउनु भयो, हामीले विगतमा स्रोतमा भारतसँग जसरी जल साझेदारी गर्दै आयौँ, जलस्रोतको क्षेत्रमा जसरी सहकार्य गर्दै आयौँ, त्यो भारतसँग हामीले गरेको विगतको जल साझेदारी अर्थात् जल सम्बन्ध हामीले सहकार्य कुनै पनि परियोजनामा हाम्रो अनुभव सुखद रहेन। हातमाथि पर्यो हाम्रो हातमाथि त छोड्नुहोस्, बराबरी अर्थात् हामीले इक्वल एउटा समदूरी अर्थात् भनौँ न समतामूलक किसिमले हामीले कुनै पनि व्यवहार गर्न पाएन होइन। अब भइदियो के भने नदीनाला नेपालको, भूभाग नेपालको, तर त्यो सबै नदीनालाबाट लाभान्वित चाहिँ को भयो भन्दाखेरि भारत। यो कुरा म कसरी यहाँलाई जोड्न चाहन्छु भन्दाखेरि हामीले भारतसँगको हाम्रो जलस्रोतको कुरा गर्दाखेरि खालि हामी यो कोशी गण्डक महाकालीबाट सुरु गर्छौँ त्यो कुरा होइन। हामीले के हेर्नु पर्यो भने जलस्रोतको हाम्रो सहकार्यको सुरुवात ब्रिटिस इन्डियाको पालामा भएको 1874मा होइन। हामीले कपिलवस्तुको सिसुवा मर्थी सागरको विषयलाई लिएर, त्यो पोखरीको पानी उपयोगको विषयलाई लिएर ब्रिटिस इन्डियासँग हामीले पहिलो सुरुवात त्यहाँबाट भएको होइन। त्यो जङ्गबहादुर राणाको पालामा त्यसमा नेपालको तर्फबाट सुब्बास मोहनलाल र ब्रिटिस इन्डियाको तर्फबाट क्विलेल्स भन्ने इन्जिनियरले त्यसमा हस्ताक्षर गरेको छ होइन। त्यो सम्झौतामा पनि नेपालले त्यो सिसुवा र मर्थीबाट कति पानी पाउने, भारतले कति पानी पाउने भन्ने कुरा त्यसमा उल्लेख छ। त्यो सम्झौतापछि ब्रिटिस इन्डियाले एकतर्फी रूपमा त्यहाँ संरचना बनाउँदाखेरि चाहिँ मलाई लाग्छ पछि वीर शमशेरको पाला हुनुपर्छ, त्यो ड्याम नेपालले भत्काएको छ। त्यो प्रतिवेदन मसँग छ होइन। त्यो हाम्रो सुरुवाती एग्रिमेन्ट नै हाम्रो के भयो भन्दाखेरि भारतसँग
अर्थात् तत्कालीन ब्रिटिस इन्डियासँग गरेको सम्झौताका आधारमा संरचना बनाउँदाखेरि पनि त्यो विवादित र नेपालको हित अनुकूल भएन, त्यसलाई भत्काउनु परेको थियो होइन। त्यसले अहिले पनि बखेडा सिर्जना भइरहेको छ नि त्यहाँ होइन। त्यसैमा टेकेर भारतले पछि मौली सागर आदि इत्यादि थप संरचनाहरू पनि बनायो होइन। र त्यसपछि आयो के भन्दाखेरि तपाईँको 1820को यो शारदा सम्झौता 1820मा भइसकेपछि 1828मा शारदा ब्यारेज बनायो। त्यो ब्यारेजबाट नेपाललाई पानी पाउने कुरा त्यो सम्झौतामा छ, चन्द्रशमशेरको पालामा भएको। त्यसमा नेपालले सुक्खामा तपाईँको 350 क्युसेक, वर्षायाममा चाहिँ 1000 क्युसेक पानी पाउने कुरा छ। तर नेपालले त्यो पानी पाउन 60 वर्ष कुर्नु पर्यो। चन्द्रशमशेरको पालामा बनेको त्यो बाँध संरचनाबाट नेपालले कहिले पानी पायो भन्दाखेरि सन् 80को दशकमा 1980को दशकमा 60 वर्षपछि त्यो पनि हामीले वर्ल्ड ब्याङ्कको लोन सहयोग लिएर शारदामा नहर बनाइसकेपछि कञ्चनपुरमा हामीले त्यो सिँचाइ नहर सञ्चालन गरेर पानी पाउन सक्यौँ। त्यो पनि हामीले अझै पनि पूर्ण रूपमा पानी पाउन सकेको अवस्था छैन। दोस्रो होइन, अब तेस्रो के हो भन्दाखेरि यो 7 सालको परिवर्तन लगत्तै कोशी सम्झौता भयो। कोशी सम्झौता पनि हाम्रो त्यसमा हातमाथि परेन। त्यसको क्षेत्र भन्नु त्यसको अपर राइफिरियन राइट्स जुन भन्छौँ हामीले माथिल्लो तटीय अधिकार, त्यो पनि भारतलाई सुम्पेको अवस्था थियो 1954को कोशी सम्झौतामा। पछि त्यो 1966मा संशोधन भइसकेपछि त्यो अपर राइफिरियन राइट चाहिँ नेपालले पायो। अर्थात् त्यो कोशी बेसिनमा बग्ने नदीनालाको पानी नेपालले आफू खुसी उपयोग गर्न पाउने सुविधा पछि नेपालले फर्कायो। नभए त्यो पहिला हाम्रो खुसीको अवस्था थियो होइन। अब त्यो कोशीबाट हामीले त्यो कुरा नसिकेर फेरि हामीले 15 सालमा 16 सालमा गण्डक गऱ्यौँ। गण्डक सम्झौतामा फेरि के गर्यौँ भन्दाखेरि गण्डक रिभर बेसिनको सम्पूर्ण अधिकार फेरि भारतलाई सुम्प्यौँ हामीले होइन। जस्तो कोशीमा हामीले भारतलाई नसोधिकन अर्थात् सहमति नलिकन कोशीका सहायक नदीको पानी चलाउन नसक्ने भन्ने जुन प्रावधान थियो, त्यो गण्डकको सवालमा पनि त्यो भयो धारा 9मा होइन। अहिले पनि पछि गण्डक सम्झौता फेरि के भयो भन्दाखेरि तपाईँको कोशीभन्दा 2 वर्ष अगाडि त्यो चाहिँ पुनरावलोकन भएको थियो 1964मा। पुनरावलोकन भएको गण्डक सम्झौतामा पनि के भयो भन्दाखेरि त्यो गण्डकको जलाधारमाथिको नेपालको पूर्ण अधिकार फेरि त्यसमा कायम गरिएन। त्यसलाई जनवरी होइन फेब्रुअरी मार्च अप्रिलसम्म मात्रै भारतलाई असर नपर्ने गरिकन नेपालले पानी चलाउन पाउने भन्ने त्यसमा संशोधन गर्यो, आंशिक संशोधन होइन। भनेपछि गण्डकमा पनि अहिले हामीले हिउँदमा उसलाई असर पर्ने गरिकन कुनै संरचना गण्डक रिभर बेसिनमा बनाउन सक्दैनौँ। सोही कारणले गर्दाखेरि हामीले देवघाटमा परियोजना बनाउन सकेनौँ। देवघाटमा परियोजना बनाउन नसक्दाखेरि हामीले भारतले त्यसमा बखेडा झिक्दाखेरि हामीले भरतपुरमा तपाईँको नारायण लिफ्ट इरिगेसन परियोजना चाहिँ हामीले करोडौँको बिजुली खाने परियोजना त्यहाँ बनाउन बाध्य हुनु पर्यो नेपालले होइन। त्यहाँबाट पनि सिकेनौँ। त्यसलाई फेरि जित्ने गरिकन फेरि हामीले अर्को घात केमा गऱ्यौँ, टनकपुरमा गऱ्यौँ। टनकपुरलाई पनि जित्ने गरिकन अर्को घात चाहिँ केमा भयो भन्दाखेरि महाकाली सन्धिमा गयो। त्यो सबै सन्धि सम्झौता हेर्दाखेरि कुनै पनि सन्धि सम्झौतामा नेपालको हात माथि परेन, सबैमा भारतको हात माथि पर्यो। र यो कुरा के म प्रश्न पार्न चाहन्छु भने नेपाललाई हेर्ने भारतको जलस्रोत नेपालको जलस्रोतलाई हेर्ने भारतको दृष्टिकोण चाहिँ उसको अहिलेको दृष्टिकोण होइन, उसको ब्रिटिस इन्डियाकालीन दृष्टिकोण हो। म त्यो कुरा कसरी भन्न चाहन्छु भन्दाखेरि जस्तो दोस्रो विश्वयुद्धपछि विश्वमा जब शान्ति भयो भारतमा चाहिँ ब्रिटिस इन्डियाले के त्यो बेला उद्घोष गरेको थियो भने अब युद्ध सकियो, हामीले भारतको अलिकति औद्योगिकरण र विकास निर्माणमा जुट्नुपर्छ र यसको लागि उत्तरी भारत खास गरी बिहार र युपीमा हुने जुन औद्योगिकरणका लागि अर्थात् त्यहाँको कृषि क्रान्तिका लागि हामीले नेपालमा बाँध संरचना बनाउनुपर्छ। अब यो युद्धमा जाने पैसा चाहिँ हामीले यो डेभलपमेन्टमा हाल्नुपर्छ र यसका लागि हामीले नेपालमा बन्ने बाँध संरचनाबाट यति लाभ हासिल हुनेछ कि नेपाललाई सित्तैमा बाँध बनाइदिए पनि हामीलाई घाटा हुने छैन भनेर उनीहरूले त्यो आकलन गरेका थिए, त्यो घोषणा नै गरेका थिए होइन। पछि भारत स्वतन्त्र भयो, केही 1945मा विश्वयुद्ध सिद्धिएपछि त 47मा भारत स्वतन्त्र भयो होइन। भारतले पनि त्यही ब्रिटिस लिगेसीलाई चाहिँ टपक्क टिप्यो नेपालको जलस्रोतलाई हेर्ने होइन। टिपिसकेपछि के गर्यो भने 7 सालमा अब 1950को टिटी भयो होइन। 45मा विश्वयुद्ध सकियो, 47मा भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएको 3 वर्षमा नेपालसँग शान्ति तथा मैत्री सन्धि भयो। त्यो शान्ति तथा मैत्री सन्धिको धारा 4मा हेर्नुहुन्छ भने त्यसको पत्रचारको धारा 4मा सन्धिसँगै एक्सचेन्ज भएको जुन लेटर अफ एक्सचेन्ज हो त्यसलाई पनि सन्धिको अभिन्न अङ्ग मानिन्छ। त्यसको धारा 4मा प्रष्ट रूपमा के भनिएको छ भने नेपालको औद्योगिकरण तथा प्राकृतिक स्रोतको उपयोगको सवालमा कुनै विदेशी दात्री निकाय कम्पनीभन्दा कम दर रेटमा नेपालमा केही संरचना बनाउनु पर्यो अर्थात् केही औद्योगिकरण अर्थात् प्राकृतिक स्रोतको विकास गर्नु पर्यो भने भारत सरकार तथा भारतीय नागरिकलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हो। त्यसैले घाटी यहाँ के हो अहिलेसम्म हाम्रो त्यो भारतको नेपालको जलस्रोतलाई हेर्ने त्यो चाहिँ गाइडिङ प्रिन्सिपल हो
होइन। बाफरे, ल, त्यसैले अहिलेसम्म अब उनीहरूको के हुन्छ भन्दाखेरि लङ लास्टिङ हुन्छ होइन, उनीहरूको एउटा संस्थागत मेमोरी हुन्छ, इन्स्टिट्युसनल तपाईँको मेमोरीको कुरा भयो होइन। तर हाम्रो के हुन्छ, हिजोको कुरा आज बिर्सिने हुन्छ होइन। नभए हेर्नुहोस् है, तपाईँको 2014मा त हामीले भारतसँग पिटिए गरेको हो नि, पावर ट्रेड एग्रिमेन्ट, त्यो पनि विवादित रूपमा गरेको थियो, त्यसमा पनि विरोध भएको थियो। विरोध हुने कारणहरू पनि छन् त्यहाँ होइन, किनभने त्यो नेपालको पावर यो ऊर्जा क्षेत्रमाथि भारतको आधिपत्यता कायम गर्ने किसिमले त्यो भएको छ होइन। त्यो ट्रेड एग्रिमेन्ट भइसकेपछि फेरि आज 10 वर्षमा 10,000 मेगावाटको कुरा कहाँबाट आयो? त्यो एग्रिमेन्ट गर्नुपर्ने अवस्था किन आयो? त्यो हामीले 2014मा गरेको त्यो पिटिएले यो कुरालाई किन गाइड गरेन, किन क्यारी अन गरेन, किन बोकेन? अझ त्योभन्दा पनि अझै पछाडि जाउँ, महाकाली सन्धिको बेला महाकाली सन्धि मात्रै भएको थिएन, 1950को सन्धि बेला शान्ति तथा मैत्री सन्धि मात्रै भएको थिएन, त्यो बेला ट्रेड एन्ड ट्रान्जिट ट्रिटी पनि भएको थियो 7 सालमा सँगै एकै दिन। त्यस्तै महाकाली सन्धि पनि, महाकाली सन्धि परराष्ट्र मन्त्री स्तरमा माघ 15 गते हस्ताक्षर भयो र त्यो सन्धि त्यसको 2 हप्तापछि देउबाको भारत भ्रमणमा माघ 29 गते दिल्लीमा हस्ताक्षर भयो प्रधानमन्त्री तहमा, जुन भिडियो आज पनि कहिलेकाहीँ देखिन्छ। त्यसको दोस्रो दिन त्यहाँबाट प्रधानमन्त्रीको भ्रमण टोली त फेरि बम्बई पनि गयो होइन। सचिव स्तरमा फेरि अर्को पिटिए पनि भएको थियो, पावर ट्रेड एग्रिमेन्ट। त्यसमा नेपालको तर्फबाट जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल र भारतको तर्फबाट त्यहाँको ऊर्जा सचिव पी अब्राहमले त्यसमा सही गरेका थियो होइन। अब हामीले महाकाली सन्धिसँगै 1996मा गरेको पिटिएलाई पनि हामीले नन पेपरमा परिणत गऱ्यौँ, त्यो पनि विवादित थियो। 2014मा अर्को गऱ्यौँ होइन। 2014को अस्तिको पिटिएलाई पनि फेरि त्यसलाई अमान्य घोषित गरेर अहिले फेरि 10 वर्षमा 10,000 बेच्ने अर्थात् दीर्घकालीन के अरे 25 वर्ष हामीले ऊर्जा सम्झौता गऱ्यौँ भनेपछि हाम्रो के भइदियो मेमोरी भने हामीले हिजोको कुरा अहिले तत्काल बिर्सिने। तर भारतको 7 सालदेखिको उसको जियो रणनीति, जियो स्ट्राटेजी त्यो अहिले पनि चाहिँ त्यसलाई बरु उसले सुधार्दै लगेको छ, थप मजबुत। हाम्रो झन भद्रकोल बन्द गइरहेको छ, हाम्रो झन भद्रकोल। यो किन हामी यति कमजोर किन भयो? त्यो 1947 पछि भारत स्वतन्त्र भयो र त्यसको 3 वर्षपछि जुन नेपाल भारत मैत्रीपूर्ण सन्धि गऱ्यौँ नि हामीले 1950को, त्यो त्यसको धारा 4ले नै हामीलाई यति कमजोर बनाएको हो, अथवा हामीसँग त्यो बौद्धिकता पनि भएन, हामीसँग त्यो क्षमता पनि भएन? जस्तो अहिलेको यो एस जयशङ्करको भ्रमणमा हाम्रो भद्रगोलता हेर्नुहोस् त, यहाँका विज्ञसँग न यहाँको सरकारवालाले छलफल गरेका छ न केही छ। उनी आए, सहमति भयो, आफ्ना कुरा केही पनि राख्न पाइएन, उनी एकतर्फी कुरा राखे, जाने अवस्था आयो। यो किन भयो यति कमजोर? अब हेर्नु है, अब सन् 50को सन्धि एउटा कारण हो होइन, त्यो पुनरावलोकन हुनुपर्छ भन्ने र त्यो बेलादेखि नै आवाज उठ्दै आयो। अहिले पनि उठेको उठेछ, त्यसैलाई सत्तामा जानको लागि कति पटक लिस्नु बनाइयो, त्यसैलाई भर्याङ बनायो, त्यसलाई इपिजी त्यसलाई संशोधन गर्ने, पुनरावलोकन गर्ने अर्थात् भनेर इपिजी पनि गठन भयो। त्यसको चर्चै छैन अहिले, त्यो प्रतिवेदन भारतले बुझ्नै मानिरहेको छैन होइन। र त्यही सन्धिलाई देखाएर माओवादीले, त्यो सन्धिलाई मात्रै होइन तपाईँको टनकपुर र महाकाली सन्धिलाई पनि देखाएर माओवादीले जनयुद्ध घोषणा गर्यो होइन। 40 सूत्रीय मागमा 9वटा त त्यहीसम्म। माघ 15 गते चाहिँ महाकाली सन्धि परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर भइसकेको 1 हप्तापछि माघ 21 गते बाबुराम भट्टराई, पम्फा भुषालहरू सिंहदरबार गएर देउबालाई 40 सूत्रीय माग बुझाए। त्यसमा त्यो 40 सूत्रीय माग पत्रको 9वटा बुँदा चाहिँ राष्ट्रियतासँग सम्बन्धित छ। पहिलो 9 जुन भारतसँग जोडिएका छन्, जुन भारतसँग जोडिएको। त पहिलो बुँदामा के छ भने सन् 50को सन्धि खारेज हुनुपर्ने। दोस्रो बुँदामा के छ भने टनकपुर सन्धि, राष्ट्रघाती टनकपुर सन्धिलाई मात दिने गरी भएको महाकाली सन्धि पनि खारेज हुनुपर्ने भनेर उनीहरूले त्यो 40मा 9 सूत्रीय चाहिँ राष्ट्रियसँग के अरे सम्बन्धित मुद्दा भनेर उठाएको अवस्था थियो। र त्यो माग पुरा नभएपछि हामी थप कदम चाल्नेछौँ भनेर भनिसकेपछि देउबा 29 गते, यिनीहरूले 21 गते माघमा त्यो बुझाइसकेपछि देउबा भारत भ्रमणमा गए। 29 गते फेरि त्यही महाकाली सन्धिलाई सदर गरे, सही गरे र त्यसको एक दिनपछि त माओवादीले त बन्दुक पड्कायो हेर्नुहोस् होइन। अब आज अब यहाँलाई जोड्छु, आज जति राष्ट्रघात भएका छन् हिजोको तुलनामा डबल टेबल चौगुना भएका छन्, मात दिने गरी भएको छ। अनि जसले 40 सूत्रीय माग बुझाएर जहाँ 9 सूत्रीय चाहिँ राष्ट्रियतासँग जोडिएका विषय थिए त्यही बुझाउने र त्यति बेलाको सुप्रिमो आज प्रचण्ड यो मुलुकको प्रधानमन्त्री छ। अनि त्यो बेला महाकाली सन्धि गर्ने आज यो कोलिएसनको महत्त्वपूर्ण पार्टनर शेरबहादुर देउबा, उनको सरकार कति बेला ढाल्ने र कति बेला जोगाउनेमा उनी छन्। अनि आज प्रचण्डकै पालामा राष्ट्रघातको यो पेटारो किन खोलिएको छ सर? त्यही त। अब मैले यो सबै कुराहरू म पृष्ठभूमिमा भन्दै थिएँ होइन। र तपाईँले भनेको प्रश्नमै आउनु पर्दाखेरि चाहिँ म त्यसलाई प्रश्न पारौँ। जस्तो सन् 50कै सन्धि कारक हो कि अरू पनि कारण छन् भन्नुभयो। अर्को कुरा के हो भने हाम्रो एउटा
ठुलो मुलुक सानो मुलुक भन्ने जुन हाम्रो हिन्ताबोध छ, एउटा के लघुताभास एउटा भन्छ नि, त्यो हामी सानो मुलुकको भन्ने त्यो किसिमको जुन एउटा लघुताभास छ हाम्रो नेताहरूमा, हाम्रो कर्मचारी तन्त्रमा, त्यो एउटा कारण छ। अर्को कुरा के छ भने ब्रिटिस भारतमा चाहिँ त्यहाँको राजनीतिक नेतृत्व होस् कि त्यहाँको कर्मचारी तन्त्र होस्, त्यहाँको कर्मचारी तन्त्रले त्यहाँको राजनीतिक नेतृत्वलाई घुमाइरहेको हुन्छ। अर्थात् त्यो ब्रिटिसहरूले ट्रेन गरेको त्यो एकदमै त्यो संयन्त्र, त्यो मेकानिजम, संयन्त्र, त्यो भेरी स्ट्रङ, भेरी नेसनलिस्टिक होइन, तपाईँको भेरी पेट्रियोटिक, त्यहाँको एकदमै राष्ट्रवादी, त्यहाँको आफ्नो मुलुकको हितको लागि उनीहरूले भरमग्दुर जे गर्न पनि उनीहरू पछि पर्दैनन्। त्यो भएर जस्तो तपाईँको मोदीको पहिलो प्रधानमन्त्रीको कार्यकालमा सुरुको एक महिना 2 महिनामा खालि मोदीले नेपाल नेपाल भन्दै हिँडिरहेको थियो। भुटानको संसदमा बोल्दाखेरि पनि उसले नेपाल भनिरहेको थियो झुक्केर। नेपालप्रति त्यो दृष्टिकोण थियो, उसको त्यो दृष्टिकोण परिवर्तन गर्न 6 महिना लागेन। त्यहाँको कर्मचारी तन्त्रले मोदीलाई यसरी नचाइदियो, यसरी घुमाइदियो, ऊ सबैभन्दा नेपालको घाँटी न्याक्ने गरिकन के भन्छ नाकाबन्दी लगाउन मोदी त्यसरी तयार भयो होइन। भने मतलब त्यहाँको कर्मचारीले त्यहाँको राजनीतिक नेतृत्वलाई पनि आफू अनुकूल अर्थात् राष्ट्र अनुकूल त्यसरी आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल त्यसरी ढाल्छ। तर हाम्रो के भइदियो भने नेता पनि हाम्रो कोही नेता पनि बिकुवा, कर्मचारी तन्त्र पनि बिकुवा है। आज हेर्नुहोस् त कर्मचारी तन्त्र जेलमा को छन्, हरेक दिन एउटा सचिवको काण्ड आइरहेको छ, हरेक दिन सचिव जेल गइरहेको काण्ड आइरहेको छ। हरेक अहिले त टिप्पणी उठाउन पनि डर मान्ने बेला भइसक्यो सीमादरबारभित्रका कर्मचारीले कति बेला गइने हो भनेर। हेर्नुहोस् अब तपाईँको नक्कली आफ्नै नागरिकलाई के अरे नक्कली नागरिक बनाएर अर्को देशमा बेच्न गृहमन्त्री, उप प्रधानमन्त्री, गृह सचिव होइन। यो देशमा कहीँ हामी इन्डियाको त्यो कर्मचारी तन्त्रसँग हाम्रो कर्मचारी तन्त्रको तुलना गर्न सक्छौँ। त्यो भएर हाम्रा यी कमी कमजोरीको फाइदा उठाएर इन्डियाले जहिले पनि आफ्नो हात यो द्विपक्षीय नेगोसिएसनको सवालमा चाहिँ हामी सानो भएर उसले यो फाइदा उठाओ होइन। सानो विश्वमा हामीभन्दा साना थुप्रै राष्ट्रहरू छन्। सिङ्गापुरकै कुरा गर्नुहोस् तपाईँ, एउटा सानो सिटी हो, आज सिङ्गापुरले इन्डियासँग टक्कर लिन सक्छ। सिङ्गापुर यस्तो देश हो, यति सानो सिटी हो जसले विश्वका शक्ति अमेरिका र नर्थ कोरियाको वार्ता गराएको होइन होइन, त्यो हैसियत राख्नु पऱ्यो नि त होइन। विगतका दिनमा नेपाललाई जस्तो अन्तर्राष्ट्रिय फोरममा जुन एउटा नेपालको हैसियत थियो त्यो कायम गरेको त्यो विरासत पनि हामीले कायम राख्न सकेनौँ। पछिल्लो पटक चाहिँ त्यो हामी यसरी स्खलित हुँदै आयौँ। हामीले झन् आफूलाई बलियो बनाउँदै लैजानु पर्नेमा हामी झन् एकपछि अर्को कमजोर। हाम्रो कर्मचारी तन्त्र र नेतृत्व किन यति निम्छरो भयो? सबै व्यक्तिगत स्वार्थ। तपाईँको हेर्नुहोस् आज तपाईँको त्यो जनता कानुनमा आउने छात्रवृत्तिका कुराहरू हेर्नुहोस्, मन्त्रालयको सचिवले आफ्नो छोराछोरी पठाउने, नेताले आफ्नो छोराछोरी पठाउने, शहीदका कोठामा। अर्को कुरा छोडिदिउँ न सर, अहिले भारतका विदेश मन्त्री एस जयशङ्कर जुन होटेलमा बसेका छन्, भूतपूर्व प्रधानमन्त्री आफ्नो प्रोटोकल बिर्सेर यहाँका उच्च पदस्थहरू बिर्सेर लाइन लाग्यो। यो मात्र होइन, तपाईँको एसएम कृष्ण भन्ने योभन्दा भन्नु त्यो मनमोहन सिंहकै पालाको भारतीय विदेश मन्त्री एसएम कृष्ण आउँदाखेरि द्वारिकाज होटेलमा बसेका थियो। द्वारिकाज होटेलमा प्रोटोकल मिचेर त्यहाँ जी हजुरी गर्न जाने को थिए? सबै पूर्व प्रधानमन्त्रीहरू थिए, झलनाथ खनाल थिए, माधव नेपाल थिए, बाबुराम थिए, प्रचण्ड थिए, सबै द्वारिकाजमा लाइन लाग्यो होइन। यो निम्छरोपन भनौँ न हाम्रा नेताहरूको यो चाहिँ एउटा के भन्छ दास मनोवृत्ति होइन। तोम शरणम मालिका भनेर जुन जसरी ढोक्न जाने परिपाटी छ, यसले गर्दाखेरि त हामी अब नेगोसिएसनमा यस्ता सन्धि होइन। यसअघिका जो राजदूत थिए, भारतीय राजदूत, उनी विदायी भएर विदेश सचिव भएर जाँदाखेरि भालवाला प्रधानमन्त्री थिए शेरबहादुर देउवा, भूतपूर्व प्रधानमन्त्री माधव नेपाल र प्रचण्ड शेरबहादुर देउवा लाजिमपाट गएर त्यो लैनचौर गएर त्यो कुरेर विदाई गर्न एउटा चाहिँ सहसचिव स्तरको कर्मचारीलाई विदाई गर्न हाम्रो लाइन। यो कमजोरी किन छ हामी कहाँ? यो हीनताबोध, यो के भन्छ लघुताभास। यो चाहिँ हामी साना राष्ट्रका अनि एउटा पद खुस्किन्छ कि भन्ने डर हो। पद पनि हो, एउटा लोभ पाप होइन। अनि हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ भन्ने त कसैमा भएन के। हाम्रो व्यक्तिगत स्वार्थका लागि आफ्नो मान, इज्जत, प्रतिष्ठा, मुलुकको इज्जत प्रतिष्ठा सबै दरौटी राख्ने। एउटा कुरा यही बेला जोड्न मन लाग्यो सरसँग। भारतका लागि नेपालका राजदूत, पूर्व राजदूत दीप कुमार उपाध्यायसँग एउटा अन्तर्वार्ता गरेका थिए। उहाँले प्रश्न भनिदिनु भयो क्या, नेपालका नेताहरू भारतमा गए भने पूर्व प्रधानमन्त्री मात्रै होइन, बालवालाहरू पनि छात्रवृत्तिका लागि भारतीय कर्मचारीहरूसँग रुवाबासी गर्छन्। त्यति मात्रै होइन, उहाँले भारतको प्रधानमन्त्रीलाई भेट्न पर्यो भने 2 वर्ष 3 वर्षमा पनि नेपालको राजदूतले भारतको प्रधानमन्त्री भेट्न सक्दैन अरे। यहाँ चाहिँ यति सजिलो, यति इजी के साँच्चीकै भारतले स्टेट ठानेको हो नेपाल? यहाँ त यस्तो भयो, तपाईँको
योभन्दा अगाडिको विवादास्पद एउटा पहिला राजदूत थियो राकेश सुद त चप्पल लाएर हाम्रो प्राइम मिनिस्टरको बेडरुममै पुग्थ्यो, चप्पल लाएर खुट्टा माथि राखेर पुरा खुट्टा हल्लाएर कुरा गरेको थियो होइन। ऊ तपाईँको ओहदाको प्रमाणपत्र बुझाएको हुँदैन, त्यो भारतीय राजदूत गएर प्रधानमन्त्री राष्ट्रपति तपाईँको सेना प्रमुखलाई भेटिरहेको हुन्छ होइन। उसले त हामीलाई एउटा रेसिप्रोकल जुन ट्रिट गर्नुपर्ने हो नि भन्नु, जस्तो ट्रिट उसले नेपालबाट खोज्छ नेपाललाई पनि त्यही किसिमको व्यवहार उसले दिनुपर्ने हो, त्यो दिँदैन। किन दिँदैन भन्दाखेरि हाम्रा नेताहरू निम्छ रहेछन्, हेर्नुहोस् सबै व्यक्तिगत स्वार्थमा बिकेका छन् होइन, सबैलाई छोराछोरीको चिन्ता छ। त्यो पीडा चाहिँ हामीले खेप्नु परेको छ है, पीडा चाहिँ जनताले खेप्नु परेको छ होइन। आज मात्रै भारतीय विदेश मन्त्री नेपाल टेक्दा बित्तिकै 2024 को पहिलो भ्रमण नेपालबाट भयो भनेर उनले ट्विट गरे, अत्यन्तै खुसी थिए। तर उनी नेपाल भ्रमणमा आइरहेको बेला चिनिया उच्च स्तरीय टोली पनि नेपाल भ्रमणमा आएपछि उनी आक्रोशित भएर एकदमै आक्रोशपूर्ण अवस्थामा नेपालमा यति बेला छन् र जाँदैछन्। यस्तो पनि हुन्छ सर? होइन, ती मान्छे कस्तो हुन् भने एस जयशङ्कर भनेको त्यहाँको ब्युरोक्रेटबाट उनी चाहिँ मोदीले विदेश मन्त्रालयको जिम्मा दिएको विदेश मन्त्री, अमेरिकाको राजदूत हुँदाहुँदै होइन। र यो मान्छे कुन भने हाम्रो 72 सालमा संविधान जारी हुनु 2 दिन अगाडि आएर नेपालमा यसले मचाएको हो ताण्डव त हामीले भोग्या हो नि त्यही बेला एकदम। उसले आफ्नो मुलुकको प्रतिनिधित्व गरेर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न आएको मान्छे त यही जयशङ्कर हो होइन। संविधान भने त नेपालको संविधान हो नि, त्यो त हो, त्यसमा मान्ने कुरा होला नमान्ने होला त्यो हाम्रो यहाँ आन्तरिक कस्तो बन्ला के बन्ला आन्तरिक कुरा हो। तर कुनै मुलुकको संविधान घोषणा हुँदैछ बन्दैछ भने अर्को मुलुकको विदेश सचिव आएर विदेश प्रधानमन्त्रीको विशेष दूतको नाममा आएर त्यसलाई रोक्नुपर्छ, यो कुरा यसमा हाल्नुपर्छ, अङ्ग्रेजलाई नागरिकता दिने व्यवस्था यसमा हुनुपर्छ आदि इत्यादि भन्नु सुहाउँछ। र भारतको संसदमा त्यो बेलाको बहस हामीले त्यस बेलाको विदेश मन्त्री सुषमा स्वराजको भनाइ सुने होइन, विद्या भण्डारी आई थी यहाँ, ऊ आया था, ये कहा हमने, वो कहा, वो कुछ नहीं राखा उसमें, त्यो भन्ने अधिकार हुन्छ। हाम्रो संविधानको विषयमा कुनै अरू मुलुकको पार्लियामेन्टमा छलफलको विषय हो त्यो, र मोदीले त्यो संविधान घोषणा भइसकेपछि संसारमा त्यसलाई हाम्रो महादेवले सतीदेवी बोके जस्तो हाम्रो संविधान बोकेर संसार छुट्या होइन। त्यो भएर यो कुरा के हो भन्दाखेरि हाम्रो आफ्नो नेताहरूको एउटा जुन राष्ट्रप्रति उहाँहरूले जुन वफादारिता देखाउनु पर्ने हो त्यो नदेखाउँदाखेरि चाहिँ विदेशीले हेप्ने मौका, हस्तक्षेप गर्ने मौका पाए। यो ठाउँ त हामीले दिएको हो नि इन्डियनहरूलाई। सर हाम्रो देशले किन यस्ता नेता जन्मायो? हिजो देश जोगाउनको लागि त्यो 70 वर्षको उमेरमा लड्ने भक्ति थापा जन्माउने पनि यही देश हो, ती बलभद्र कुँवर जन्माउने, अमर सिंह थापा जन्माउने देश पनि यही हो, बडामारा धिराज पृथ्वीनारायण शाहदेखि राजा महेन्द्रसम्म जन्माउने देश यही हो। अहिले सबै समकालीन नेता कि एउटै पार्टी मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यो नयाँ आएका पार्टीहरू जम्मैमा एउटै मानसिकता र एउटै निम्छरोपन भएका नेता मात्र किन जन्मिया यो समयमा यो देशमा? हिजोको जस्तो नेता जन्मिन सक्दैन? अब यसको जवाब त मसँग पनि छैन होइन। अब यो किन जन्मायो भन्दाखेरि पनि हाम्रा नागरिकहरूले, हाम्रा जनताहरूले यस्तो नेताहरूलाई किन सपोर्ट गरिरहेछन् भन्ने प्रश्न हो कि। गल्ती हामीमा छ, गल्ती त जनस्तरबाट भयो नि त होइन। आज तपाईँको जनता भन्ने नै रहेन, त्यही नेतालाई गाली गरिरहेको हुन्छ, त्यसैलाई मत दिइरहेको हुन्छ, त्यही सत्तामा पुगिरहेको हुन्छ। हेर्नुहोस् त आज कुनै पनि नेता विवादबाट मुक्त छैन होइन। कसैलाई केही काण्ड छ, कसैलाई केही काण्ड छ, नयाँ नयाँ रूपमा प्रकट भएका मान्छेहरू पनि विवादबाट मुक्त छैनन् होइन। कोही मान्छे हिजो भुटान मोडेलको वकालत गर्ने आज राजा बोकेर हिँडिरहेको छ एकजना पूर्व पत्रकार होइन। उसले चाहिँ नेपालको जलस्रोत चाहिँ भुटान मोडलमा जानुपर्छ भनेर खुल्याम वकालत गर्दै हिँडेका मान्छे थिए। एकजना मान्छे सिक्किम भयो भनेदेखि चाहिँ हामी 2 लाखमा गाडी चढ्न पाउँथ्यौँ, 50,000मा बाइक चढ्न पाउँथ्यौँ, सिक्किम हुनुपर्छ नेपाल भनेर वकालत गरिरहेको छ। त्यस्तो मान्छे यही दलहरूको त कुरै नगरौँ होइन, दलहरू त बेच्दै हिँडेका छन्। अनि यही भद्रगोलको फाइदा उठाएर भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा आएर अहिले उनले स्वाटै फाइदा उठाएर जाँदैछन्। अहिले चाहिँ के भइरहेको छ? अब यहाँ यस्तो भयो नि, जलस्रोत मात्रै होइन, समग्र उसले भारतले हाम्रो नेपालमाथिको उसको स्वार्थ के हो उसले चाहिँ रणनीतिक किसिमले होइन त्यो चाहिँ पूर्ति हुने गरिकन मात्रै प्रस्तुत हुँदै आउने हो र आइरहेको अब अहिले यो भ्रमणमा पनि त्यही भयो। त्यही हो। अब यो एस जयशङ्करकै कुरा गर्दाखेरि यो मान्छे त कुटिल छ। हेर्नुहोस् यसले भनिरहेको मैले एउटा इन्टरभ्यू सुनिरहेको थिएँ, उसले के भन्थ्यो भने युरोपियनहरूको मेन्टालिटी के छ भन्दाखेरि युरोपियनको समस्या चाहिँ ग्लोबल समस्या हो रे, ग्लोबल प्रब्लम हो रे, तर ग्लोबल प्रब्लम चाहिँ युरोपियनहरूको समस्या होइन। त्यो मेन्टालिटी छ युरोपियनहरूमा भनेर उनले त्यो कुरा बोलेका थिए। र उनको आफ्नो सवालमा चाहिँ फेरि त्यही छ। उनको आफ्नो सवालमा के छ भन्दाखेरि इन्डियाको प्रब्लम चाहिँ होल साउथ एसियाको प्रब्लम हो होइन, होल साउथ एसियाको प्रब्लम चाहिँ इन्डियाको प्रब्लम होइन भन्नेमा उसले फेरि
ठ्याक्कै त्यो युरोपियनहरूको त्यो नीति अनुसरण गरिरहेको अवस्था छ। त्यो भएर अब यो नेपालमा अहिले जुन एस जयशङ्करको भ्रमण भयो, यो भ्रमणका क्रममा त यो मात्र होइन, विगतका हामीले सबै हाम्रो द्विपक्षीय हाई लेभलको भिजिटको समीक्षा गर्ने हो भने पनि नेपालको कुनै पनि सन्धि सम्झौता अर्थात् कुनै पनि हाई लेभल भिजिटमा नेपालको हात माथि पर्ने गरिकन हामीले अघि पनि भयो, अर्थात् समान किसिमले हाम्रो मुद्दा पनि सम्बोधनहरू हुने गरिकन कहिले पनि नेगोसिएसन भएनन्, कहिले पनि सम्झौता भएनन्, कहिले पनि त्यो किसिमको सौहार्द किसिमले हामी त्यो तयारी किन गर्दैनौँ यता? जस्तो उनीहरू त व्यापक तयारी गरेर आउँछन्, हामीलाई त सञ्चार माध्यमबाट उनी आउनुभन्दा एक दिन अगाडि मात्रै जयशङ्कर आउँदैछन् भन्ने थाहा भयो नेपाली जनतालाई। होइन, यो त यस्तो भइदियो, हाम्रोमा के भयो भने राष्ट्रिय स्वार्थ भन्ने नै भएन कि, मैले पटक भनिरहेको छु, हाम्रो व्यक्तिगत स्वार्थ भयो, हाम्रो दलगत स्वार्थ त्यो 9वटा बुँदा भारत विरुद्ध ल्याएर जनयुद्ध गरेको माओवादीकै पालामा झन् यति धेरै राष्ट्रघात हुनुको पछाडिको होइन। अब उहाँले त आफूलाई कम्फर्टेबल सरकारै भनेर घोषणा गरिसक्नु भएको हो होइन प्रचण्डले, र योभन्दा अगाडि पनि उहाँले 12 बुँदेमा चाहिँ भारतको पनि त्यसमा साथ छ र त्यसको स्टेक होल्डर इन्डिया पनि हो भनेर उहाँले भनिराख्नु भएको छ होइन। अब जनयुद्धमा भारतबाट पूर्ण सहयोग पाएको कुरा त घाम जत्तिकै सर्लङ छ, किन भन्दाखेरि उहाँले दिल्लीमा नोइडामा हेडक्वार्टर राखेर नेपालमा जनयुद्ध सञ्चालन गरेकै हो। भारत विरुद्ध सुरुङ युद्ध भन्ने उहाँ चाहिँ हेडक्वार्टर दिल्लीमा राख्ने होइन। त्यो भएर उहाँको त त्यो द्वैत भूमिका भयो होइन। र अब हतियार पनि सबै भारत भनेपछि जनयुद्धको कुनै अर्थ रहेन। अब के रह्यो त भन्नुहोस्, अब जनयुद्धको हो ल मेन जनयुद्धको मूल मन्त्र त के 40 बुँदे हो नि त हुनु पर्थ्यो भने 40 सूत्री हुनु पर्थ्यो। जनयुद्धको गाइडिङ प्रिन्सिपल माओवादीको सवालमा त्यो नै च्यात्यो माओवादी। उनीहरूको मार्क्सिजम लेनिनिजम माओइजम त आफ्नो ठाउँमा त्यो छँदैछ होइन। राष्ट्रियताको सवालमा उनीहरूले हेर्ने दृष्टिकोण र उनीहरूले अगाडि बढ्नुपर्ने मार्ग निर्देशक सिद्धान्त के हो भन्दाखेरि 40 सूत्री हो। तर 40 सूत्री एउटा बुँदा कार्यान्वयनमा आयो, बाबुराम भट्टराई हुँदाखेरि त्यही मागपत्र बुझाउने मान्छेले कति राष्ट्रघाती काम गरे होइन। तपाईँको विप्पादेखि लिएर यो 5 करोड पुर्याउने त उनी रहेछ, उनै हुन् होइन। सूर्यबहादुरले त 3 करोड मात्रै गरेर रहेछन् होइन। अब प्रचण्डले त्यसलाई उछिनेर अब 20 करोडमा पुर्याउनु भयो। यो त के भन्दाखेरि नेपालमा भारतको समानान्तर अभ्यास भयो अब सरकारको। अब भोलि यसले त गलत नजिर स्थापित गर्यो। भोलि अब चाइनिजले पनि भारतले 20 करोड पाउने हामीले नपाउने भन्ला। अहिलेसम्म भारत बाहेक अरू देशले त गरे छैन रहेछ। हाम्रो त वैदेशिक लगानी नीति छ नि त, के अरे वैदेशिक सहयोग नीति कसरी लिने भन्ने निर्देशिका छ। त्यो अन्तर्गत त्यसलाई बाइपास गरेर भारतलाई चोरबाडबाट यहाँ खुल्याम जहाँ पनि 20 करोडसम्मका प्रोजेक्ट चाहिँ सञ्चालन गर्न पाउने भयो। मुस्ताङमा गएर गरिदियो भने के होइन, योभन्दा अगाडि नै गरिरहेको छ। अब उसले त के भन्दाखेरि अब त्यो नेपाल सरकारले विदेशी सहयोग लिनै हुँदैन भन्ने होइन होइन, हाम्रो हितमा छ भने लिने हो। अब यहाँ त कस्तो हुन्छ भन्दाखेरि तपाईँको वैदेशिक सहयोग पनि, वैदेशिक सहयोगका नाममा ऋणका नाममा जति पनि आउने कुराहरू हुन्छन् उनीहरूको कन्डिसन, उनीहरूको स्वार्थ जे लिएर आएका हुन्छन् ती कुराहरू। कुनै पनि देशको त चाहे जापानको होस्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे इन्डिया होस्, उनीहरूको आफ्नो स्वार्थ यसमा गाँसिएर आउँछ। अब इन्डियाको त के भने यसमा सिधै इन्टरभेन्सन भयो क्या। तपाईँको आफै गएर कुन गाउँपालिका दूतावास मार्फत गर्ने हो, दूतावास मार्फत कुन गाउँपालिकालाई दिने। देश त भारतीय दूतावासले पो चलायो। अब यो कुरा पहिले पनि थियो हेर्नुहोस्, पहिले के थियो भन्दाखेरि तपाईँको पञ्चायतकालभन्दा अगाडिसम्म पञ्चायतकालमा करेक्सन भयो कि भारतीय सहयोग चाहिँ त्यति बेला भारतको परराष्ट्र मन्त्रालय अन्तर्गत चाहिँ नेपालमा आउँदैन थियो। हजुर, भारतले नेपाललाई दिने सहयोग राशि चाहिँ त्यहाँको प्लानिङ कमिसनले तय गर्थ्यो र प्लानिङ कमिसनबाट आउँथ्यो। प्लानिङ कमिसनबाट अर्को देशलाई जाने सहयोग भने के हो? त्यो त स्वतन्त्र राष्ट्रको हैसियतले दिएको होइन नि। जस्तो कोशी सम्झौताकै अघि हामीले कुरा गऱ्यौँ, भारतलाई चाहिँ त्यहाँ सङ्घीय सरकार भनिएको छ, नेपाललाई स्टेट भनिएको छ होइन। त्यस्ता थुप्रै कुराहरू छन्। अब त्यो बेला के थियो भन्दाखेरि अब भारतको आउने हाम्रो नेपाललाई आउने सहयोग पनि उनीहरूको केबाट आउँथ्यो भन्दाखेरि हाम्रो राष्ट्रिय योजना आयोग भने जस्तै त्यहाँबाट आउँथ्यो। पछि त्यसलाई करेक्सन गरिएको थियो होइन। अब अहिले त के भयो भन्दा अहिले फेरि अब दूतावासबाट आउनु थाल्यो। अब त्यो बेला एउटा कुरा के पनि थियो भने भारतीय सहयोग नियोग भन्ने जस्तो अहिले अमेरिकी सहयोग नियोग, जापानिज सहयोग नियोग, बेलायती सहयोग नियोग छन् नि, डिफिड तपाईँको जाइका होइन, युएसएड जस्तै इन्डियाको पनि सहयोग नियोग थियो। त्यो पछि खारिज गर्यो यिनीहरूले होइन। पछि त्यहाँबाट त्यो सहयोग पठाउनु थालेका थिए, पछि परराष्ट्र मन्त्रालयबाटै आउनु थाल्यो। अहिले हुँदा त सिधै के अरे दूतावास ऊ त 24 करोड दिन खोजेको थियो, प्रचण्डले त 20 करोडमा झार्यो भन्छन्। अनि उनले अर्को के थपेका छन् भने यो सिधै उसले दिन सक्दैन, यो त प्रक्रियागत ढङ्गले प्रक्रिया मिलाएर आउने हो, भारत सिधै आउन सक्दैन उनले भनिरहेको। त्यो त भन्ने कुरा किन भन्दाखेरि तपाईँको 24 करोड किन, हामीले 1 करोड पनि, हामीले 1 लाख पनि भारतीय दूतावासलाई सिधै खर्च गर्न किन दिने? त्यो त हाम्रो सरकारको च्यानलबाट जानु पर्यो नि। म तिम्रो पाउमा लम्पसार परे भने हो यो भने तपाईँको 1 करोड भने पनि पैसै हो, 24 करोड भने पनि पैसै हो। 24बाट 20मा झार्यो भने तर्क हुन्छ, त्यो त कुतर्क हो, त्यसमा कुनै दम छैन होइन। र कुरा के हो भने
अब यो जुन अभ्यास भयो यो गलत अभ्यास हो तर तर एउटा सार्वभौमिक राष्ट्रको लागि स्वीकार्य अभ्यास जस्तो यो एमाले विरोध गरिरहेछ, नेकपा यसले विरोध गरिरहेछ, ऊ आफै सरकारमा छ, अब काङ्ग्रेस त यो बारेमा बोलेकै छैन, उसले त गजब लाग्यो होला होइन। अरू पार्टीहरूले विरोध गरे चाहिँ यो के हो, यो अलिकति सार्वजनिक खपतका लागि मात्रै हो, यिनीहरूले विरोध गरेर रोकिन्छ? पार्टीहरूको विरोध पनि अब सबैको त नहोला, किन भन्दाखेरि यसमा नेपाल मजदुर किसान पार्टी, वैध लगायतका पार्टीहरूले सुरुदेखि यसमा यो मात्रै होइन एमसिसी लगायतका राष्ट्रियताका इस्युहरूमा उहाँहरूले विरोध जनाइराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ, प्रगमत पनि छ। र जस्तो नेमकी पाल त सत्तामै नजाने भनेपछि होइन उहाँहरूले त यसमा आफ्नो व्यक्तिगत स्वार्थको लागि त केही पनि गरिरहेको जस्तो देखिन्छ। तर अहिलेका जति पनि विरोधका लागि विरोध गर्ने दलहरू छन् नि, अब आफू सत्ताबाट बाहिर हुँदाखेरि विरोध गर्ने होइन, फेरि सत्तामै भएकाले पनि गरिरहेछ नि, होइन सत्तामा भएकाले विरोध गर्ने होइन, सत्तामा भएकाले रोक्ने हो। खै रोके झलनाथ खनाल उफ्रिरहेछ होइन। त्यो चाहिँ के छ भने एउटा कम्युनिस्टहरूको एउटा कस्तो पाखण्ड छ भने काम बिग्रिरहेको हुन्छ, त्यहाँ चाहिँ मेरो फरक मत छ नि भनेर एउटा फरक मत दर्ज गर्ने। जस्तै एमसिसी उदाहरण छ त, जनताको नाममा छारो हाल्नु। एमसिसी मात्रै होइन, माघल सन्धिमा पनि फरक मत भनेर तपाईँको केशवलाल श्रेष्ठले माघल सन्धिमा फरक मत राख्ने तर मत हाल्ने होइन, त्यस्तो यो पाखण्ड यो हिपोक्रेसी हो। अब नि सर यो जुन 20 करोडको कुराले नेपालमा पार्ने दूरगामी असर के हुनसक्छ? जस्तो अरू देशहरूको कुरा यहाँले गर्नुभयो, भित्र आन्तरिक रूपमा के हुनसक्छ र भोलि भारतले मनलाग्दी तरिकाले देशमा नेपालमा पैसा खर्च गर्न थाल्यो भने नेपालका जनताहरू भारतप्रति उत्तरदायी भइदियो भने के हुन्छ? अब यहाँ चाहिँ धेरै कुराहरू छन्। कस्तो भन्दाखेरि भारतले नेपालमा जस्तो गोर्खा भर्तीका नाममा गोर्खा पेन्सनरहरूलाई वर्षेनी आउने, तपाईँले बेला बेला न्युज हाम्रो मिडियाहरूले के न्युज ल्याउँछन् भने नेपालको समग्र सेनामा जाने बजेटभन्दा बढी भारतीय गोर्खाहरूको पेन्सन भनेर त्यो समाचार दिइरहेका हुन्छन्। त्यसको हेर्दाखेरि त सर्वसाधारणले ओहो गजब गरेछ गोर्खाहरूले पैसा आयो भन्ने, तर त्यसको घुमाउरो अर्थबाट तपाईँले त्यसलाई विश्लेषण गर्नुहोस् त। भने यहाँ के हो भन्दाखेरि तिमीहरूको रक्षा मन्त्रालय अर्थात् नेपाली सेनाको भन्दा ठुलो बजेट त भारतले एउटा भूतपूर्व सेनाहरूलाई पठाइरहेको छ, के कुरा गर्छौ भनेको हो त्यो चाहिँ होइन, त्यो मेसेज दिएको हो। अब त्यस्तै अब यो उसको सहयोगको नाममा आउने जुन यो रकम हो उसले त आफ्नो स्वार्थको क्षेत्रमा खर्च गर्छ। तर नगरपालिका मार्फत प्रक्रिया हुँदै आउने भन्ने कुराले के भन्ने कुरा हो नि, तपाईँको के हो भन्दाखेरि भन्ने एउटा हुन्छ, व्यवहारमा एउटा हुन्छ होइन। तपाईँको हिजो महाकाली सन्धिमा पनि हामीले 300 क्युमेक पानी 350 क्युमेक पानी दोधाराले पाउने, टनकपुरबाट 350 पाउने, के अरे शारदाबाट पाउने कुरा थियो नि, कार्यान्वयनमा आएछ। आज के भनिरहेछ उसले, के अरे दोधारा चाँदनीलाई दिने पानी हामी पञ्चेश्वर नबनेसम्म दिन सक्दैनौँ भनेर लेख्या छिटो मैले राखेको छु होइन। सन्धिमै भएको कुरा उसले कार्यान्वयनमा गर्दैन, गण्डकमा पानी दिने कुरामा कार्यान्वयन छैन, तपाईँको कोशीमा पाउने पानी सुविधाको कुराहरू कार्यान्वयनमा छैन। उसले सन्धिमा उल्लेख भएका कुराहरू सबै कार्यान्वयनमा ल्याएको छैन नि। यो कुरा पनि के हो भने उसले आफ्नो स्वार्थ अनुकूल चाहिँ यो रकम चाहिँ उसले खर्च गर्ने, नभए भारतीय दूतावासको काम चाहिँ के यहाँ बजेट बाँड्दै जाने, खर्च गर्दै जाने हो। हाम्रो आफ्नो मेकानिजम छैन, हाम्रो संयन्त्र छैन, हाम्रो मन्त्रालय छैन, हाम्रो स्थानीय पालिकाहरू छैन। दूतावासले कूटनीतिक क्षेत्रमा गर्नुपर्ने काम गतिविधिहरू गरे भयो नि, तर उसले चाहिँ अब सिधै किन चाहियो उसलाई यहाँ बजेट परिचालन गर्नु पर्यो उसले। अब यो सबै हेर्दा त अहिलेसम्म जति राष्ट्रघात भए सबैभन्दा बढी राष्ट्रघातीको सूचीमा त प्रचण्ड त 1 नम्बरमा पो देखिए त है, भन्दा म गलत हुन्छु? होइन, यस्ता कामले होइन सबै यसमा सबैको साझेदारी छ। यो कुनै व्यक्ति विशेषको भन्दा पनि प्रचण्ड पनि उति दोषी छन्, शेरबहादुर पनि उतिकै दोषी छन्, अरू नेताहरू पनि उतिकै दोषी छन् होइन। हिजोको सबै तर त्यत्रो चाहिँ 40वटा बुँदा राखेर 9वटा बुँदा त भारतसँग जोडिएका विषय देखाएर जनताको छातीमा गोली तेर्छाएर जनयुद्ध गरेको माओवादीको त उदाङ्गो भयो त होइन। उहाँको त अब के रह्यो बाँकी, नाङ्गिनु भयो होइन अहिले हो र उहाँको के रह्यो, अब केही पनि छैन। अब अर्को एउटा यो सँगसँगै अर्को एउटा चर्चाको विषय छ 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने। अब हामीलाई चाहिने कति हो, हामी कति बिजुली उपभोग गरिराखेका छौँ? यहाँ केही दिन अगाडिसम्म भारतलाई बिजुली बेचेर हामीले चाहिँ 22 अर्ब कमायौँ होइन, यत्रो कमायौँ, यति नाफा कमायौँ बिजुली बेचेर भनेर विद्युत प्राधिकरणले छाती पिटिरहेको थियो। अब फेरि त्यो अलि तल पर्दैछ, यो बेचिरहेको बन्द भएर केही हप्तादेखि चाहिँ फेरि किन्न थालेको छ भारतसँग। त्यो खाडल कति छ बिचमा घाटाको उसले हिसाब कहिले पनि गर्दैन। हामीले कति किन्छौँ कति बेच्छौँ त्यो हिसाब गर्ने भने विद्युत प्राधिकरणले घाटामा गएको देखिन्छ। 10 वर्षमा 10,000 मेगावाट बेच्ने यो जुन किसिमको यो गृह योजना छ नि, यो कतिको वैज्ञानिक छ, यो सम्भव छ कि छैन, यहाँलाई के लाग्छ? यो अब यस्तो हो, हामीले अघि पनि कुरा गरिसकेका छौँ, हाम्रो कस्तो मुलुक भइदियो भने
कुनै एउटा नीति लङ टर्म भिजन दृष्टिकोण एउटा संस्थागत मेमोरी हामीले अघि पनि कुरा गऱ्यौँ त्यो नरहेको मुलुक हो कि यो चाहिँ कस्तो भने यो पशुपतिनाथको कृपामा चलेको मुलुक होइन जसले जति बेला जे गरे पनि हुने एउटाले कुनै दात्री निकायले एउटा त्यहाँ कुरा हालिदिन्छ त्यसैलाई बोकेर कर्मचारी तन्त्रले चाहिँ नेतालाई कन्भिन्स गरेर त्यो आफू अनुकूलका कति सन्धि सम्झौताहरू ऐन नियमहरू बनेका छन् नेपालमा। तपाईँको यो विद्युत ऐन बनाउने मान्छे को टिममा सूर्यनाथ उपाध्यायहरू हुनुहुन्थ्यो। त्यो विद्युत ऐन चाहिँ जुन 49 सालमा ल्याइयो त्यो चाहिँ खिम्ती परियोजनाका लागि नर्वेजियनहरूले प्रस्ताव गरेको एउटा मस्यौदालाई तोडमोड गरेर विदेशीको हित अनुकूल ल्याएको त्यो ऐन हो। त्यो ऐन रोक्नको लागि त्यो बेलाको जल तथा ऊर्जा आयोगको सचिव डाक्टर हरिमान श्रेष्ठ आज बितिहाल्नुभयो। उहाँले मेरो अगाडि आँखाबाट आँसु झार्नु भएको छ, मैले रोक्न सकिनँ बाबु विद्युत ऐन। यस्ता मान्छेहरू घुसपैठ थियो कि त्यहाँ नर्वेजियनको शर्त बाहेक चाहिँ जानै हुँदैन भनेर त्यसलाई ऐनको रूपमा ढाल्यो भनेर उहाँ भन्नुहुन्थ्यो। आज ती व्यक्तिहरू पनि अहिले यो विद्युत यो सम्झौताको विरोध गरिरहेछन्। सूर्यनाथ उपाध्यायहरू पनि हिजोका दिनमा पश्चिम सेती परियोजनाबाट उत्पादन हुने जुन अतिरिक्त पानी हो त्यो पानीको मूल्य कायम गर्नुपर्छ। त्यो आयोजनाले रोक्ने बाढीको मूल्य भारसँग कायम गर्नुपर्छ। विश्वमा त्यस्ता धेरै नर्जेरहरू छन्, नेपालले पनि त्यो किसिमको नेगोसिएसन अगाडि बढाउनुपर्छ भन्दाखेरि सूर्यनाथ उपाध्यायहरू चाहिँ त्यो हुनै सक्दैन भनेर त्यो परियोजनामा इस्मेकको जाहिर खान गएको थिए। आज सूर्यनाथ उपाध्याय यु टर्न भएको छन्, 180 डिग्री कोल्टो फेरेर। यो पनि रहस्यमय छ। यो यस्तो नेपालमा बन्ने वेस्ट सेती बुढी गण्डकी जस्ता परियोजनाको बाढी नियन्त्रण र अतिरिक्त अग्मेन्टेड फ्लो हुन्छ जुन त्यो सरप्लस वाटरको मूल्य कायम गर्नुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको छ। भने मतलब मैले किन भने भन्दाखेरि एउटा कुनै दात्री निकायको प्रभावमा पारेर पनि हामी कहाँ नीति निर्माण हुने अनि दात्री निकाय आफै इन्भल्भ भएर पनि हाम्रो नीति ऐन नियमहरू बनाउने जस्तो हाम्रो दीर्घकाल के अरे योभन्दा अगाडिको जलस्रोत रणनीति वर्ल्ड ब्याङ्कले बनाएको छ होइन, कृषि नीति युएसएडले बनाएको छ, तपाईँको वन नीति डिफिड र तपाईँको अस्ट्रेलियनहरूले बनाएको छ होइन। हाम्रो त नीति निर्माणमै दाताहरूको घुसपेट छ। त्यो दाताहरूले बनाउने नीति निर्माण नेपाली जनता र नेपालको हितमा हुन्छ कि उनीहरूको हितमा हुन्छ, विदेशीहरूको हुन्छ। त्यो भएर हामी एउटा नीति निर्माणमा चुक्यौँ। अर्को कुरा ऊर्जाको कुरा गर्दाखेरि अब हामीले अघि पनि भन्यो ऊर्जालाई हाम्रो हेर्ने दृष्टिकोण, पानीलाई हेर्ने दृष्टिकोण खालि ऊर्जा छ। ऊर्जा फेरि हामीले उपयोग गर्ने होइन, हामीले बेच्ने भन्ने छ। नेपालको एउटा कस्तो नराम्रो हाम्रो टेन्डेन्सी छ भने राम्रो कुरा आफूले उपयोग गर्ने होइन, त्यसलाई बेच्ने भन्ने छ। तपाईँले हेर्नुहोस् गाउँमा एउटा साधारण किसान होस् कि सहरको मान्छे होस्, अर्ग्यानिक कुरा चाहिँ खानु हुँदैन, यो चाहिँ बेच्यो भने बढी मूल्य आउँछ भनेर बेच्ने परिपाटी छ कि छैन? जस्तो प्रचण्डले ग्रिन इनर्जी बेच्ने भनेर आयो त भारत। ग्रिन इनर्जीको पनि कुरा गरौँला। मैले एउटा उदाहरण दिनु खोजेँ कि अर्ग्यानिक कुरा राम्रो खानेकुरा खाएपछि त आफू स्वस्थ हुने हो होइन। त्यो आफूले खानुपर्छ, आफू स्वस्थ रहनुपर्छ भन्ने होइन, त्यसलाई महँगो त्यसलाई बेचेर अनि त्यो बेचेर त्यसबाट पेस्टिसाइड मिसिएका। एउटा उदाहरण दियो है सरले, गाउँका मान्छेहरू हरपेमा दुध बोकेर बजारमा लगेर बेच्छन्, घिउ लगेर बेच्छन् अनि चाउचाउ र कोक खाएर आउँछ बस्छन् होइन। भनेपछि त्यसले भोलि के भइरहेछ, त्यो मान्छेको मृगौला गइरहेछ, क्यान्सर भइरहेछ, ब्लड प्रेसर, सुगर, अनि त्यो रोग निवारणका लागि उपचारका लागि त उसको घरखेत केही बेचेर पनि के अरे त्यो निको हुने अवस्था छैन। मान्छे कति त्यसरी डुबिरहेका छन् होइन। देशको सवालमा पनि के हो भन्दाखेरि राम्रो कुरा क्लिन इनर्जी बेच्ने, ऊर्जा बेच्ने अनि पेट्रोलियम किन्ने, खाडीबाट तपाईँको खनिज इन्धन लिएर आउने, पेट्रोलियम पदार्थ लिएर आउने। हामीले खनिज इन्धनलाई विस्थापित गरेर त्यो 10,000 आफूले खपत गर्ने हो कि भारतलाई बेच्ने हो? तपाईँको म एउटा यहाँ तथ्याङ्क देखाउँ। हामीले यो 2022 को जुनसम्म मात्रै पनि हामीले यो एलपिजी ग्यास चाहिँ कति खरिद गरेछौँ भने 59 अरबको नेपालले एक वर्षमा, एक वर्ष पनि भएन 11 महिनामा। स्पोर्टलाइट दैनिकको जुन अङ्क हेर्नुहोस् त, अहिले 59 अर्बको हामीले ग्यास 11 महिनामा खरिद गऱ्यौँ। यो चाहिँ 2022 को 23 अब 24 लाग्यो होइन। यो पछिल्लो तथ्याङ्क मैले भेटिनँ। भने मतलब त्यो 59 अरब पैसा भने कति हो? त्यो हामीले के गरिरहेछौँ? ग्यास ल्याएर त्यो ग्यास खाना पकाइरहेको छ। 59 अर्बको ग्यास ल्याउने, 22 अर्बको बिजुली बेच्ने, त्यसपछि फेरि बिजुली पनि किन्ने, फेरि बिजुली पनि किन्ने। अनि अर्को कुरा के हो भने तपाईँको पेट्रोलियम आज नेपालको सबैभन्दा ठुलो व्यापार घाटा केमा हो? पेट्रोलियममै। पेट्रोलियममा हामीले जति बेचेको पनि कहिले नगउने आयल निगम छँदैछ, शोधपूर्ति नै हुँदैन होइन। नेपाल सरकारले तपाईँको एलपिजी ग्यास र पेट्रोलियमलाई हामी विस्थापित गर्ने गरिकन हाम्रो ऊर्जा चाहिँ हामी त्यसमा प्रयोग गर्छौँ भनेर यो दृष्टिकोण, यो भिजन चाहिँ किन नआएको? हामी समृद्ध हुने त त्यहाँबाट हो नि। हामीले
पेट्रोलियम पदार्थ विस्थापन, खनिज तेल विस्थापन र एलपिजी ग्यास विस्थापन गरेर बिजुली बचेछ भने हामीले भारतलाई किन चीनलाई बेचे भयो, अझ माधव नेपालले भने जस्तो सेटेलाइटबाट अस्ट्रेलिया अमेरिकालाई बेचे भयो। यो पिटिए सम्झौताले दिन्छ त त्यो गर्न हामीलाई? तपाईँले भने जस्तो 2014 मा जुन पिटिए गर्यो नि हामीले, नै त्यो पिटिएले त भारतलाई बिजुली बेच्ने भनेरै गरे हो नि। त्यसमा मेजोरिटी सेयर भारतको रहने कुरा, कम्पनीको मात्रै भारतले किन्ने कुराका कन्डिसनका कुराहरू अरू पनि छन् त्यहाँ। त्यही भएर हामीले हाम्रो त्यसमा विरोधै हो त्यसमा, होइन। मैले भन्नु खोजेको कुरा के हो भने हाम्रो आन्तरिक माग कति हो त्यसको क्यालकुलेसन छैन, होइन। हाम्रो 2050 मा चाहिने बिजुली कति हो त्यसको क्यालकुलेसन छैन, होइन। त्यसको स्टडी गरेको छ गभर्मेन्टको, एउटा निकाले स्टडी गरेको छ, एउटा फोरकास्ट गरेको छ, एउटा रेकमेन्डेसन गरेको छ, अर्को मन्त्रालयले फेरि अर्को सम्झौता गरेको छ। यो कुरा के हो भन्दाखेरि जस्तो तपाईँको जल तथा शक्ति आयोग भनेको नेपाल सरकारको ऊर्जा मन्त्रालय अन्तर्गतको थिङ्क ट्याङ्क, होइन। ऊर्जा मन्त्रालय अन्तर्गत थिङ्क ट्याङ्कले यो चाहिँ हेर्नुहोस्, यो इलेक्ट्रिसिटी डिमान्ड फोरकास्ट रिपोर्ट 2015 देखि 2040 यो प्रतिवेदन 2017 मा सार्वजनिक गरेको छ। यो वेबसाइटमा, ऊर्जा मन्त्रालयको वेबसाइटमा यो छ, है। अब यो प्रतिवेदनले के भन्छ भने, है, नेपालले 9.2 GDP ग्रोथ रेट बढाइराख्ने हो भने, होइन, नेपाललाई 2025 सम्म 18,000 मेगावाट बिजुली चाहिन्छ र 2040 सम्म यही ग्रोथ रेट कायम राख्ने हो हामीलाई 50,000 मेगावाट बिजुली चाहिन्छ भनेर ऊर्जा मन्त्रालयको थिङ्क ट्याङ्क ओएक्स भन्ने छ, जल तथा ऊर्जा आयोग, त्यसको दस्तावेजले यो कुरा बोल्छ। त्यसले गरेको स्टडीको आधारमा बनेको प्रतिवेदनले यो कुरा बोल्छ। तर हामी के गरिरहेका छौँ, 10 वर्षमा 10,000 मेगावाट बेच्ने कुरा गरिरहेका छौँ। हाम्रो टोटल सम्भाव्य उत्पादन भनेको 82,000 83,000 मेगावाट, तर त्यो सम्भव भनेको चाहिँ हाम्रो 42,133 समथिङ मेगावाट, होइन। अब हामीले ऊर्जा मन्त्रालयको थिङ्क ट्याङ्क ओएक्सकै रिपोर्टलाई आधार मान्ने हो भने पनि हामीलाई 2040 मा कति मेगावाट चाहिने रहेछ भन्दाखेरि 9.2 ग्रोथ रेटको लागि 50,000 मेगावाट चाहिन्छ। तर हाम्रो टोटल उत्पादन 42,000। हामी आफैलाई आफू अँध्यारोमा बसेर 10 वर्षमा भारतले बिजुली बेच्ने सम्झौता पुग्दैन यो रिपोर्ट अनुसार, होइन। तर अब हेर्नुहोस् हाम्रो मन्त्रालयले के अहिलेको सरकारले के गरिरहेछ, 10 वर्षमा 10,000। त्यो 10 वर्षमा 10,000 सम्भव पनि छैन फेरि, किनभने एउटै परियोजना बनाउन तपाईँको 200-300 मेगावाटको परियोजना बनाउन पनि हाम्रो तपाईँको विगतमा मध्य वर्षाङ्क हेर्नुहोस्, चमिले हेर्नुहोस्, 8 वर्षमा सक्ने भने 14 वर्ष 16 वर्ष लाग्यो, होइन। 30 वर्ष लाग्यो मेलम्ची सक्न, होइन। अब यो हाम्रो आयोजना निर्माणको जुन गतिविधि आदि इत्यादि छ यो पनि धेरै ढिला सुस्ती, धेरै एकदमै त्यो कस्ट ओभररन गर्न पनि त्यो कृत्रिम रूपमा त्यसको समयावधि बढाउने परिपाटी छ। अर्को कुरा त्यसका लागि रकम जुटाउने कुरा छ, किन भन्दाखेरि नेपालमा आज नेपाली लगानीकर्ताले केही राम्रा आयोजना पनि बनाएका छन् सानो मझौला, तर विदेशी खास गरी इन्डियन कम्पनीहरूले जति पनि आयोजना होल्ड गरेका छ कुनै पनि अगाडि बढेका छैनन्। 1-2 अरुण बाहेक आज जिएमआरले अप्रकरणले लगेको 16 वर्ष हुन लाग्यो, उसले लगाउने जुटाउन सकेका छैन। त्यो भएर नेपालबाट यो 10 वर्षमा 10,000 मेगावाट भनेको चाहिँ यो काइमेरिक भन्छ नि, काल्पनिक, यो काल्पनिक कुरा हो र यो चाहिँ नेपाललाई अल्झाइराख्ने हो। यो इन्डियाको के चाल हो भनेदेखि तपाईँको अब यो कन्सेप्ट चाहिँ फेरि अहिलेको नयाँ होइन। इन्डियाले नेपाल र भुटानमा 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने कुरा स्वयं समयमा 2008 मा प्रस्ताव गरेको थियो। यसको लागि म थोरै एउटा ऐतिहासिक कुरा पनि यहाँ जोड्न चाहन्छु। यसको कुरा के थियो भन्दाखेरि यो पनि अघि हामीले भन्यौँ नि नीति निर्माण या सबै कुरा विदेशीबाट यहाँ के रोप्ने के खाने भन्ने कुरा त नीति विदेशले बनायो भनेर यहाँले भनिसक्नु घुसपैठ हुन्छ, होइन। र यो बिजुली भारतलाई बेच्नुपर्छ भन्ने कुरा पनि हामीले के हो भन्दाखेरि हरिमान श्रेष्ठले सन् 60 को दशकमा 1965 मा उहाँले रसियाबाट पिएचडी गर्नुभयो र उहाँको स्टडीले 83,000 मेगावाट सम्भाव्य देखाइसकेपछि त्यसपछिका वर्ल्ड फोरमहरूमा, इनर्जी फोरमहरूमा नेपालको बिजुलीले उत्तरी भारतमा चाहिँ औद्योगिकरण गर्ने एउटा कन्सेप्ट त्यहाँ विचारहरू भएर भारतले निरन्तर रूपमा त्यो कुरा लबी गर्दै आयो। नेपाल पनि खालि जस्तो मिडल इस्टहरूले जस्तो यो खनिज तेल बेचेर जसरी पैसा कमाइरहेको छ, नेपालले पनि यो हाइड्रो बेचेर पैसा कमाउनुपर्छ भन्ने किसिमको त्यो जबरजस्त त्यो कन्सेप्ट चाहिँ घुस्यो।
त्यो कन्सेप्ट चाहिँ घुसिसकेपछि त्यो कर्मचारी तन्त्र र पोलिसी मेकरबाट त्यो कन्सेप्ट चाहिँ कहिले त्यसले वैकल्पिक किसिमले सोच्नै सकेन र त्यसलाई संस्थागत गर्न के पनि भइदियो भने भारतका एकजना ठुला पत्रकार थिए विजय भर्गिस भन्ने सन् 60 तपाईँको 80को दशकमा उनले धेरै लेखे नेपालको जलस्रोतले भारतको औद्योगिकरणमा टेवा पुग्नेछ र यसबाट नेपाल पनि फाइदामा जानेछ भनेर त्यही अवधारणा अनुसार चाहिँ कर्णाली चिसापानीको कन्सेप्ट चाहिँ पञ्चायतकालमै आएको हो। त्यसका लागि 250 जना विद्यार्थी रुड्की इन्जिनियरिङमा पढ्न पनि पढाएको हो। पछि त्यसमा चाहिँ भारतले आफ्नो सेक्युरिटी फोर्स राख्नुपर्ने भएपछि पञ्चायत सरकार चाहिँ त्यहाँबाट ब्याक भएको अवस्था हो। र यो सबै कुरा हेर्दाखेरि चाहिँ के भन्दाखेरि अब नीति निर्माण त हो भने विदेशी। अब मैले यो कुरा किन जोड्न चाहेको भने 2008 अर्थात् 2065 सालमा नेपालमा 62-63 को परिवर्तन लगत्तै के भयो भन्दाखेरि पिटिसी इन्डिया भन्ने पावर ट्रेड कर्पोरेसन भन्ने त्यहाँको ऊर्जा दलाल कम्पनी र नेपालको एकजना यो निजी क्षेत्रको ऊर्जा उत्पादन कम्पनीहरूको एउटा सङ्गठन छ इप्पान भन्ने, त्यसले एउटा संयुक्त रूपमा इनर्जी समिट गरेको थियो नेपालमा। 64 सालमा दोस्रो पटक गर्यो, 65 सालमा तेस्रो पटक गर्यो। त्यो 64-63 को इनर्जी समिटको बेला चाहिँ 64 मा खास गरिकन त्यो बेला पिटिसी इन्डियाको चेयर हुनुहुन्थ्यो तन्त्रनाथ ठाकुर भन्ने। टिएन ठाकुर नेपालमा आएको बेला उनले चाहिँ यो कुरा विचारोपण गरेर गएको थिए र काठमाडौँ पोस्टको त्यो बेला थिरलाल भुषाल भन्ने पत्रकारले उहाँको इन्टरभ्यू लिनुभएको थियो र त्यो इन्टरभ्यूमा नेपालले 10,000 मेगावाट 10 वर्षमा निकाल्यो भने हामी चाहिँ किन्न तयार छौँ, भारतमा इनर्जी डिमान्ड चाहिँ यति हाई भइरहेछ भनेर उहाँले त्यो भनिसकेपछि त्यो 10,000 मेगावाटको कन्सेप्टले चाहिँ नेपालको इनर्जी सेक्टरमा प्रवेश पायो। त्यसपछि त्यो 65 को जुन इनर्जी समिट भयो त्यसमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। उहाँ त्यो समिटलाई उद्घाटन गर्न जाने कार्यक्रम थियो तर उहाँ जान सक्नु भएन र वामदेव गौतम गृहमन्त्री तथा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्री प्रचण्डको त्यो भाषण चाहिँ पढ्नु भएको थियो, त्यसमा पनि त्यो कुरा घुसिएको छ हामी 10 वर्षमा 10,000 मेगावाट निकालेर भारतमा निर्यात गर्छौँ भने। त्यसपछि 65कै के भयो भन्दाखेरि त्यही 65-66 को वैशाखमा होला पटनामा होइन 65कै उसमा 64 मा टिएन ठाकुरले त्यो प्रस्ताव गरिसकेपछि प्रचण्डले 65 को असोजमा कार्तिकमा त्यो इनर्जी समिटमा त्यो कुरा हाल्नुभन्दा अगाडि भारतको बिहारको पटनामा एउटा इनर्जी समिट अर्थात् नेपाल भारत समिट भएको थियो। त्यसमा हिस्ला एमीले चाहिँ नेपाल डेलिगेसन लिड गरेकी थिइन्। त्यसमा सिपी गजुरेल पनि हुनुहुन्थ्यो, त्यसमा प्रदीप गिरी पनि हुनुहुन्थ्यो, त्यसमा हरि रोका लगायतका नारायण वाग्ले लगायतका धेरै प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। नारायण वाग्ले भन्ने पत्रकारले त लेख पनि लेख्नु भएको थियो त्यसमा। र त्यो इनर्जी समिटमा पनि टिएन ठाकुर त्यहाँ पनि पुगेका थिए पटनामा। उनले त्यही कुरा दोहोऱ्याएको थिए, नेपालले 10,000 मेगावाट निकालोस्, भारत किन्न चाहन्छ भनेर भनेको थिए। र त्यो समिटमा त्यो बेलाको प्लानिङ कमिसनको भाइस चेयर शङ्कर शर्मा जो अहिले भारतको लागि राजदूत हुनुहुन्थ्यो उहाँ पनि जानुभएको थियो। उहाँ पटनाबाट फर्केर आइसकेपछि रिपोर्टर्स क्लबमा कार्यक्रम गरेर भारतको विद्युत माग चाहिँ 2 लाख मेगावाट रहेछ, नेपालले चाहिँ यो 10 वर्षमा 10,000 मेगावाट निकालेर भारतलाई बेच्ने हो, हामी बेचिहाल्नुपर्छ भनेर उहाँले त्यहाँ पनि घोषणा गर्नुभएको थियो। त्यो बेला हामीले शङ्कर शर्माको त्यो भनाइ मिडियामा आइसकेपछि त्यसमा ग्रुप मेम्बरमा डिस्कस पनि गरेका थियौँ र मैले के पनि क्वेसन गरेको थिएँ भने शङ्कर शर्मा भारतको योजना आयोगको उपाध्यक्ष हुन् कि नेपालको, किनभने उनलाई नेपालको विद्युत माग कति हो, आगामी 10 वर्षको माग कति हो, 20 वर्षको थाहा छैन, तर उहाँलाई भारतको माग यति हो, हामीले बेचिहाल्नुपर्छ भन्ने कोणबाट कुरा गर्नु यो चाहिँ अन्यथा हो, गलत हो भनेर हामीले त्यसरी खण्डन गरेका थियौँ। र यसरी तन्त्रनाथ ठाकुरले बीजारोपण गरेको त्यो 10 वर्षमा 10,000 मेगावाटको कन्सेप्टलाई कसरी संस्थागत गर्यो भने त्यो बेला त्यसपछि प्रचण्ड नेतृत्वको सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर एउटा सोमनाथ पौडेलको संयोजकत्वमा एउटा कार्यदलै गठन गर्यो त्यो बेला। र त्यो बेला कार्यदल गठन गरेर 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गरेर भारतलाई बेच्ने कुरा त्यही बेला सुरु गरे। त्यसपछि त त्यो 66 पछिको त आज 10 वर्ष त कति भयो, 14 वर्ष भयो। 14 वर्षमा त त्यो त उत्पादन भएर बेचिसक्नु पर्ने हो, भएन होइन। त्यो प्रचण्ड सरकार विघटन भइसकेपछि फेरि अर्को फन्ड आयो। अर्को फन्ड के आयो भनेदेखि त्यसपछि माधव कुमार नेपालको नेतृत्वमा अर्को सरकार गठन भयो। माधव कुमार नेपालले त के गर्नुभयो भने सत्ता भागभण्डा मिलाउनको लागि हामी नेपालमा जलस्रोतको धनी देश भन्ने जलस्रोत हेर्ने समग्रमा एउटा जलस्रोत मन्त्रालय थियो, त्यो मन्त्रालयलाई नै उहाँले विघटन गर्नुभयो। नेपाल जलस्रोतमा धनी भनिएको छ तर त्यो स्रोत हेर्ने मन्त्रालय छैन। उहाँले के गर्नुभयो, जलस्रोत मन्त्रालय फुटाएर ऊर्जा तथा सिँचाइ आयोग बनाउनु मन्त्रालय बनाउनु भयो। र त्यो मन्त्रालय बनाइसकेपछि उहाँले के गर्नु भन्दाखेरि तपाईँको अब 10 वर्षमा 10,000 किन नेपालले 20 वर्षमा 25,000 मेगावाट निकाल्ने भनेर अर्को आयोग बनाउनु भयो। र त्यो 25,000 मेगावाट बिजुली बेचेर भारतलाई उत्पादन गरेर भारतलाई बेच्ने कुरा गर्नुभयो उहाँले। र त्यसका लागि फेरि उहाँले
यो किशोर थापा, डाक्टर किशोर थापाको संयोजकत्वमा अर्को आयोग बनाउनु भयो र ती दुईटै आयोगमा उनै पात्रहरू थियो जुन अहिले पनि यो इनर्जी उसमा पनि ती पात्रहरू जोडिया छन् होइन। भनेपछि हाम्रो के भयो भन्दाखेरि विदेशीले एउटा कन्सेप्ट फुराइदिने त्यो कुरा लागू हुन सक्ने हो कि होइन, अध्ययन छैन, होमवर्क छैन, सरसल्लाह छैन, छलफल छैन, बोल्दिने अनि रातारात आयोग बनाउने, आफ्ना मान्छेहरू भर्ती गर्ने, जागिर खुवाउने, अनि त्यो कार्यान्वयनमा नआउने, त्यो प्रतिवेदन लगेर सिंहदरबारको उसमा थन्क्याउने। र ती प्रतिवेदनका आधारमा पछि अब यस्ता सन्धि सम्झौता हुने, ती सन्धि सम्झौता पनि नेपालको अहितमा हुने। भने यो हास्यास्पद हो, अहिले यो पनि हास्यास्पद हो। अब तपाईँको 10,000 मेगावाटका लागि चाहिने आवश्यक पुँजी कति? त्यो पनि 10 वर्षमा एउटा आयोजना सकिँदैन, अनि त्यो 10,000 मेगावाटको परियोजना सकिन्छ? यी फाल्तु कुरा भयो होइन त? यो होइन, यो असम्भव नहोला होइन, तर एकदमै चुनौतीपूर्ण कुरा हुन् र यो अब असम्भव किन नहोला भनिरहेको छु भन्नु। तर यहाँले भनेको तथ्यले त असम्भवै देखाउँछ। मैले असम्भव किन भन्दाखेरि जस्तो नेपालसँग पर्याप्त पुँजी हुन्थ्यो, नेपालसँग त्यो किसिमको मेन पावर हुन्थ्यो, टाइममा काम हुन्थ्यो होइन, एउटा पोलिटिकल स्टेबिलिटी हुन्थ्यो भने त त्यो सम्भव थियो। अब नेपालसँग पुँजी पनि छैन, नेपालसँग त्यो किसिमको स्किल मेन पावर पनि छैन, राजनीतिक अस्थिरता यस्तो छ होइन, विदेशी त्यस्तो च्याङ्गे थापेर बसिया छ होइन, दाउपेचमा भनेपछि यो त जनतालाई अलमला मनको लड्डु घिउसँग खाने, अनि यसमा विदेशीलाई चाहिँ विदेशीको हात चाहिँ माथि पार्ने होइन। अब यो सम्भव कुरा गर्ने नि हामीले। अब इन्डियाको के छ भने अहिले हाम्रो पछिल्लो पटक इनर्जीकै कुरा गर्दाखेरि एउटा कुरा नछुटोस्, अब यो जुन ग्लोबल वार्मिङ, तपाईँको क्लाइमेट चेन्जको कुराहरू छ, हामीले यो COP16 देखि पेरिस डिक्लेरेसन भन्नेमा जुन हामीले सहमति जनायौँ, जस्तो कार्बन इमिसन चाहिँ 1.5 मा झार्ने, अब पछिल्लो पटक त अझै यसलाई 0 मिसनमा जाने कुराहरू आइरहेछ उत्सर्जनलाई होइन। त्यसका लागि त के हुनु पऱ्यो भन्दाखेरि जस्तो खनिजबाट उत्पादित हुने ऊर्जालाई विस्थापन गर्नुपर्ने, यो चाहिँ ग्लोबल हाम्रो सबै गभर्मेन्टहरूले चाहिँ कमिटमेन्ट गरेको कुरा हो। त्यही भएर वेस्टर्न कन्ट्रीहरू चाहिँ आज तपाईँको इलेक्ट्रिक भेहिकलतिर गइरहेको अवस्था छ होइन। हामी कहाँ के छ भने हामी पनि इलेक्ट्रिकमा जानुपर्ने, अर्थात् स्वच्छ ऊर्जामा जानुपर्नेमा हामी चाहिँ फेरि भारतबाट थप पेट्रोलियम ल्याउने, लोथरमा अर्को राख्ने, चाराली झापामा अर्को राख्ने होइन, उसको ग्यास पाइपलाइन ल्यायौँ भने गर्व गर्ने, आफ्नो स्वच्छ ऊर्जा त उसलाई दिने। अब 2045 मा भारत 0 इमिसनमा जाने भनिरहेछ। यो अहिले 24 भयो, 45 मा नेपाल जानु पर्दैन? नेपालको कमिटमेन्ट होइन? नेपालले चाहिँ त्यो जाँदाखेरि चाहिँ नेपाललाई फाइदा होइन, आफ्नो देशमा भएको स्रोतलाई डम्पिङ साइट बनाएर अरूलाई हरियाली बनाउने काममा नेपाल लाग्यो। अनि हामी कुन यो चाहिँ नि डेभलपमेन्ट कन्सेप्टमा हामी अगाडि गइरहेको छौँ? यो त हाम्रो यो शुभचिन्तन होइन, यो त कुचिन्तन हो जस्तो मलाई। अब नि जस्तो अर्को हामीले फाइदा लिन सक्ने कुरा के थियो भने रोयल्टीको कुरा पनि उठ्दो रहेछ क्या यहाँ। जस्तो बुढी गण्डकीको पानी भारतले लिँदा अथवा भारतमा जाँदा त्यसको रोयल्टी हामीले लिने, अथवा हामी त विद्युत बेच्ने मात्रै हेरिरहेछौँ क्या यहाँ। भारतले बाढीले क्षति गर्दा त्यसको रोके बापत हामीले रोयल्टी खानुपर्ने, विदेशी अरू देशहरूमा यसका नजिर पनि हामी पाउँछौँ। यो कुरामा हामीले कहिल्यै किन गर्न सक्छौँ? जस्तो बुढी गण्डकी सम्झौता हुँदा पनि यो गरिएन, कहिले पनि गरेनौँ। अब कहिले चिनियालाई दिएको छ, कहिले आफै गर्छु भनेको छ, कहिले भारतलाई दिन तम्सिया छ, कहिले के गरेको छ। हामीले यी पानीको तपाईँले भने जस्तो मल्टी डाइमेन्सनल तरिकाले पानीलाई किन सोध्न सकेनौँ? यो त हाम्रो नीति निर्माताहरूको एउटा दरिद्र चिन्तन छ। यो बिजुली मात्रै होइन भन्ने कुरामा त यो तथ्य पनि लुकेको छ नि होइन। अब यस्तो भयो, जस्तो कतिपय पात्रहरू जस्तो हिजो वेस्ट सेतीको त्यो लाभको अर्थ छैन भन्ने पात्रहरू आज बुढी गण्डकीमा त्यही कुराहरू उठाइरहेका छन् होइन। हाम्रो एउटा त के भयो भन्दाखेरि यो बुद्धिजीवी पनि बिकुवा भए होइन। एउटा कुरा सधैँ आफ्नो अडानमा नरहने, आफ्नो स्वार्थ बोल्ने, अनि दाताकै त्यो स्वार्थ अनुकूलका आयोजनाहरू, परियोजनाहरू, एनजिओहरू चलाएर हिँड्ने होइन। र अर्को कुरा के भइदियो भन्दाखेरि जस्तो यहाँले भनेको कुरा सही हो, यो भारतमा पनि यसको नजिर त होला नि त। यहाँले भनेको कुरा सही हो। हामीले अब यो कुरा चाहिँ कर्मचारी तन्त्रले नेपालको सुन्नै चाहँदैन, यहाँको टेक्नोक्रेटले सुन्नै चाहँदैन। टेक्नोक्रेट र कर्मचारी तन्त्रले पानी जलस्रोत प्राकृतिक स्रोतलाई हेर्ने भनेको दोहन भन्छ कि उनीहरूले, एक्सप्लोइटेसन भन्छ कि। त्यो मलाई एकदम आक्रामक लाग्छ। किन भन्दाखेरि कुनै पनि कुरा उनीहरूको दुईवटा कन्सेप्ट छ, फ्लडलाई कन्ट्रोल गर्ने, स्रोतलाई एक्सप्लोइटेसन गर्ने भन्छ। त्यो दुईटै कन्सेप्ट रङ हो। किन भनेदेखि तपाईँले प्राकृतिक स्रोतलाई कन्ट्रोल गर्न सक्नुहुन्न, प्राकृतिक प्रकोपलाई त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो होइन। जस्तो जापानिजहरूले आज हेर्नुहोस् भूकम्पसँग पौठे जरी खोरेर बाँचिरहेको छ नि, व्यवस्थापन त गरेछ, त्यसलाई कन्ट्रोल गर्न सक्ने होइन क्या होइन। यहाँ चाहिँ कोशी कन्ट्रोल गर्ने, कोशीको फ्लड कन्ट्रोल गर्ने भन्छ, नियन्त्रण गर्ने होइन कि, व्यवस्थापन गर्ने। त्यो कन्सेप्टमा हामी कहिले पनि गयौँ। तर हाम्रो पुर्खाहरूको त्यो ज्ञान थियो, त्यो के भन्छ प्रविधि थियो,
होइन प्राकृतिक स्रोतसँग कसरी जुझ्ने, कसरी व्यवस्थापन गर्ने भनेर। नभए त अहिले यो तपाईँको यो बाँध साँध यो तटबन्धको कन्सेप्ट आएको त यो ब्रिटिसहरू आएपछि नै हो। त्योभन्दा अगाडि पनि त बाढी त हुन्थ्यो, तर हाम्रो पुर्खाहरूले त्यसलाई सामना गरेर बसेका थिए। त्यही भएर यो चाहिँ के हो भन्दाखेरि हाम्रो कर्मचारी तन्त्रमा अहिले जुन यो पश्चिमा जुन टेक्नोलोजीको कन्सेप्ट जुन पस्यो त्योबाट बाहिर आउनै सक्दैनन् होइन। त्यो भएर उनीहरूले चाहिँ यसको खालि टेक्निकल पार्ट हो र यसको आर्थिक पार्ट मात्र हेर्छ, यसको सामाजिक, यसको सांस्कृतिक, यसको सामुदायिक, यसको पर्यावरणीय पार्ट उहाँहरूले हेर्नै चाहनुहुन्न, उहाँले उच्चारणै गर्नुहुन्न होइन। त्यो भएर एउटा त्यो समस्या भयो। अर्को कुरा के हो भन्दाखेरि जस्तो भारतसँग हामीले माथिल्लो तटीय अधिकार अर्थात् हाम्रो जुन हाम्रो नेपालमा बन्ने जलाशय परियोजनाहरू छन्, त्यो परियोजना बनेपछि भारतमा हुने बाढी नियन्त्रण र त्यहाँ सुक्खामा हुने सिँचाइको जुन उसलाई लाभ हुन्छ त्यसको सुनिश्चितता हुनुपर्छ। यो प्र्याक्टिस अहिलेसम्म निःशुल्क उसले उपभोग गरिरहेको छैन। अहिलेको सवालमा त्यो भएको छैन। यो जस्तो भविष्यमा बन्ने जलाशय परियोजनाको हकमा मात्रै हो। अब यहाँ चाहिँ एउटा कुरा के छ भने पानी बगै छ, भारतले प्रयोग गर्दा के भयो भने हामीले त्यो बगिरहेको पानीको कुरा गरे होइन। जस्तो भोलि मानिलिउँ सप्तकोशी हाइड्याम बन्यो, अहिले सप्तकोशीमा जति पानी बग्छ भोलि हाइड्याम बनेपछि त्यो त बर्खाको पानी थुनिन्छ, बर्खाको पानी थुनेर हिउँदमा पानी बिजुली निकाल्दाखेरि बढी छोडिने हो। त्यो भनेपछि अहिले जति पानी छ त्योभन्दा त बढी पानी जान्छ नि त्यहाँ। बुढी गण्डकीको सवालमा पनि त्यही हो, कर्णाली चिसापानीको पनि त्यही हो, वेस्ट सेतीको पनि त्यही हो होइन। तपाईँको जलाशय परियोजना जति पनि हुन्छन् त्यो बर्खाको पानी थुनेर हिउँदमा छोड्ने हो के। त्यो भनेको के भयो, सरप्लस वाटर, अतिरिक्त पानी छोड्दाखेरि त्यसको रोयल्टी किनभने भारतले त्यो त शीतैमा पाउने भयो। अब त्यो शीतैमा पाएर उसले त्यो पहिल्यै प्रयोग गरिसकेपछि भोलि नेपालले त्यो प्रयोग गर्न पाउँदैन भनेर उसले त्यो शारदाको सवालमा त्यो कुरा उठाइरहेको छ। जस्तो तल्लो शारदा ब्यारेज शारदाभन्दा 160 किलोमिटर तल बनाएको छ, त्यो शारदाबाट उसले पूर्व पश्चिम नहर लगेर जुन पानी प्रयोग गरिरहेको छ पञ्चेश्वरमा त्यो पानी घटाउनुपर्छ भनेर पछिल्लो पञ्चेश्वरको विवाद त्यसमा हो पुरा नेगोसिएसन मिल्न नसकेको। त्यसमा चाहिँ एक कर्मचारी भनेर सबैलाई दोष दिनु हुँदैन, देशभक्त कर्मचारी पनि छन्। देशभक्त कर्मचारीमा एकजना बेलवासे सर हुनुहुन्थ्यो, माधव बेलवासे, उहाँले त्यसमा स्ट्रङली त्यसमा अडान लिनुभएको हो र त्यो अडान लिइसकेपछि त्यो कुरा चाहिँ अड्किरहेको अवस्था छ होइन। भनेपछि भारतले भोलि मानिलिउँ बुढी गण्डकीको सरप्लस पानी पहिले प्रयोग गर्यो, नेपालले त्यसको केही योजना बनाएन, भोलि भारतले के भन्न सक्छ नेपालले म प्रयोग गर्छु भन्दाखेरि होइन त्यो त मलाई असर पर्ने गरिकन तैँले पानी प्रयोग गर्न पाउँदैनस्, यो नजिर छ भनेर त्यो कुतर्क गर्न सक्छ, किनभने त्यो कुतर्क उसले तल्लो शारदामा गरिसकेको छ। अब यो लाभ लिने कुरा के छ भन्दाखेरि तपाईँको जस्तो विश्वमा यो अमेरिका र क्यानाडाको कोलम्बिया ट्रिटी उनीहरूले 1940मा नेगोसिएसन गरेको अमेरिकाले क्यानाडासँग 1961मा मात्रै त्यो सम्झौता भयो। हेर्नुहोस् त्यति लामो एक्सर्साइज हुन्छ। 1961मा कोलम्बिया ट्रिटी साइन भइसकेपछि क्यानेडियन पार्लियामेन्टले चाहिँ 1964मा मात्रै त्यसलाई अप्रुभ गर्यो। त्यसपछि क्यानाडालाई 3वटा मिका डङ्कन र एउटा नाम बिर्सेँ 3वटा बाँध बनाउन अमेरिकाले क्यानाडालाई पैसा पनि हालिदियो 50% होइन। अनि हरेक वर्ष बाढी नियन्त्रणको पनि पैसा दिन्छ, रोयल्टी डलरमा लाखौँ, सिँचाइको पनि दिन्छ होइन। र त्यो अभ्यास चाहिँ साउथ अफ्रिकाको बिचमा लेसोथो भन्ने राष्ट्रले पनि 18 घनमिटर पानीको पैसा लिइरहेको छ। भनेपछि हामीले भोलि भारतसँग त पैसा छैन, राजस्थानमा हाम्रो पानी लैजाने कुरा छ, दक्षिण भारतमा पानी लैजाने कुरा छ, उसले त रिभर लिङ्किङको खाका कोरिया छ नेपालमा जलाशय परियोजना बनाएर पानी लैजाने भनेर। अनि त्यो पैसाको हामीले रोयल्टी अहिले नै नेगोसिएसन त्यो दिशातिर किन नलैजाने भन्ने हाम्रो सवाल हो। त्यो कुरा चाहिँ हाम्रो सरकारी तहबाट अहिलेसम्म पनि पेश भएको छैन। तर बङ्गलादेशले आफ्नो कुरा प्रष्ट रूपमा भारतलाई त्यसरी राखेको छ। र अर्को कुरा यहाँलाई म के भनौँ भने भारतको ऊर्जा मन्त्री जलस्रोत मन्त्री आउनुभएको थियो सैफुद्दिन सुन आउनु भएको थिएन होइन, उहाँ नेपाल भ्रमण पनि आउनुभयो। कोशी डिजास्टर जुन भयो 2065 भदौ 2 गते जुन बाँध फुटेपछि BBC नेपाली सेवाले त्यो सैफुद्दिन सोज भन्ने भारतीय जलस्रोत मन्त्रीसँग इन्टरभ्यू गरेको थियो। त्यो इन्टरभ्यूमा चाहिँ मलाई लाग्छ पत्रकार नवीन सिंह खड्काले लिएको इन्टरभ्यूमा उहाँले सोध्नु भएको थियो भारतको नेपालको जलस्रोतमाथिको स्वार्थ के हो भनेर प्रश्न छ। त्यो पछि नेपाली टाइम्स भन्ने पत्रिकामा पनि त्यो प्रकाशित भएको छ अङ्ग्रेजीमा। त्यसमा उहाँले प्रष्ट रूपमा भनेको छ भारतको नेपालको जलस्रोतमाथिको हाम्रो पहिलो भनेको फ्लड कन्ट्रोल, सेकेन्ड इरिगेसन, थर्ड बाई प्रोडक्ट इलेक्ट्रिसिटी हो। तर हाम्रो नेपालको हाम्रो पोलिसी मेकर हाम्रो नेता राजनीतिक दलहरूको दृष्टिकोण हेर्नुहोस् त के भन्छन्, नेपालको भारतलाई हामीले पहिलो बेच्ने बिजुली हो, अरू त यो बगिरहेको पानी हो। त्यो त मतलबै छैन। त्यो भएर हामी भनेको कस्तो भने यो कस्तुरी
तर आफ्नो बास्ना थाहा छैन होइन, भारतलाई बास्ना थाहा छ, ऊ चाहिँ शिकार गर्न बसिरहेको अवस्था छ होइन। त्यो भएर यो कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। र अर्को कुरा म के भनौँ भने भारतले यसका लागि एउटा म उदाहरण पेश गर्न चाहन्छु। एउटा भारतको विदेश सचिव हुनुहुन्थ्यो यो मुकचन्द दुबे भन्ने मान्छे, पछि उहाँ राजदूत पनि हुनुभयो। मुकचन्द दुबेले एउटा किताबमा के लेख्नु भएको छ, सम रिफ्लेक्सन अन इन्डो नेपाल रिलेसन्स भन्नेको पेज नम्बर तपाईँको 51मा हेर्नुहोस् है। यो जुन सिँचाइ र बाढी नियन्त्रणको लाभको सवालको कुरामा चाहिँ भारतले नर्थ इस्ट इन्डियाको अरुणाचलमा दिहाङ ड्याम बनाउने भयो। दिहाङ ड्याम मलाई लाग्छ 2800 मेगावाटको हाराहारीमा जलाशय परियोजना। त्यो परियोजना बनाउँदाखेरि चाहिँ बङ्गलादेश र भारतको तल्लो तटीय दुवै देशको तल बाँधदेखि तलको भूभागमा चाहिँ 1 मिटर, यहाँ लेखेकै छ 1 मिटर चाहिँ यो बाढी नियन्त्रण हुने भयो होइन। बङ्गलादेशमा 1 मिटर बाढी नियन्त्रण हुनु भने त्यो त सी लेभलबाट धेरै नजिक छ, थोरै माथि छ होइन। बङ्गलादेशलाई त निकै फाइदा हुने भयो। अनि के गरेछन् इन्डियन ब्युरोक्रेट्सले भन्दाखेरि होइन, हामीले बङ्गलादेशसँग यसको मूल्य कायम गर्नुपर्छ होइन, किनभने यो बङ्गलादेशलाई त 1 मिटर लाभ हुने भयो, त्यो फाइदा त सित्तैमा पाउने भयो हरेक वर्ष, यसको पैसा हामीले रोयल्टी लिनुपर्छ भन्दाखेरि अनि दुबेले के तर्क गरेछ भने त्यसो भने नेपालसँग भोलि के हुन्छ, यो नजिर हामीले बङ्गलादेशसँग अहिले 1 मिटरको पैसा लियो भने भोलि त नेपालमा त हामीले शब्दकोशी बनाउने होइन, तपाईँको शब्दकोशीले सिङ्गो बिहार जोगाउने कुरा भइरहेछ, कर्णाली चिसापानले समग्र युपी जोगाउने कुरा भइरहेछ, बुढी गण्डकी लगायतका 22वटा जलाशय परियोजना नेपालमा बन्दैछन्। हामीले 22वटा जलाशय परियोजनाको रोयल्टी हामीले नेपाललाई दिन सक्छौँ? यो कुरा हामीले अन्डरमाइन गरौँ, मिनिमाइज गरौँ भनेर त्यो कुरा नै उनीहरूले छोडिदिए। नेपाललाई दिनुपर्छ भन्दा बङ्गलादेशसँग लिने कुरा नै छोडिदिए भने चाहिँ उनीहरू रणनीतिक किसिमले त्यसरी आइरहेका हुन्छन्। हाम्रा सबै यहाँ चाहिँ अब के भयो भने सबै नुन खाएका कुखुरा जस्ता भनौँ। अब म अन्तिमतिर छु, यहाँसँग कुराकानी धेरै लामो गर्ने इच्छा त थियो, तर समय अझै 1 घन्टाभन्दा माथि जाला जस्तो देखियो। मैले अब छोटकरीमा जस्तो लिपुलेख लिम्पियाधुराको बारेमा पनि यहाँको त पुस्तकै आयो, त्यो पुस्तकले निकै चर्चा पनि कमायो, त्यो बेला पनि यहाँसँग कुरा गऱ्यौँ। पछि केपी शर्मा ओलीले उहाँको नेतृत्वमा संसदबाट त्यो चुच्चे नक्सा पारित गरेको कुरा चाहिँ बडो अहिले पनि भजाइराख्नु भएको छ। भलै अब त्यो के का लागि हो त्यो पुस्तक समेत बाहिर आएन, यहाँले त कहिले पनि चुच्चे नक्सा भनेर स्वीकार गर्नु भएन। इपिजीको बारेमा पनि अहिले कुरा भएन, यो चुच्चे नक्साको सीमाको विषयमा पनि कुरा भएन। अझै अर्को कुरा त केही मान्छेहरू यहाँ भन्छन् कि बङ्गलादेशसम्म जाने बाटोको लागि त्यो लिम्पियाधुरा लिपुलेखलाई साटौँ न त भन्ने बहस पनि गर्छन्। यी कुरा कतिको वैज्ञानिक छन्, यहाँको विचारमा के छ? र अहिलेको यो विदेश मन्त्रीको भ्रमणमा यी कुनै विषय पनि उठेनन्, यसलाई चाहिँ अब यहाँ विदेश मन्त्रीको भ्रमणमा त भारतले भनेको 3वटा कुरा, सिमानाको कुरा पनि यो वार्ताको सूचीमा नराखौँ, सन् 50को सन्धिको कुरा पनि इपिजी पनि नराखौँ होइन। भनेपछि यहाँ त के भयो भने हामीले भारतीय मुद्दामा मात्रै हामी लतारिनु पर्ने भयो, हाम्रा मुद्दा के पनि भएन होइन। अस्ति प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा पनि हाम्रो केही मुद्दाको के उठ्नु पर्थ्यो भन्ने कुरा, त्यहाँ पनि सीमा नक्साको कुरा उठ्नु पर्थ्यो होइन, इपिजीको कुरा उठ्नु पर्थ्यो, असमान सन्धि सम्झौता खारेजीको कुराहरू उठ्नु पर्थ्यो होइन। तपाईँको गोविन्द गौतम लगायत हामीले सीमा क्षेत्रमा हामीले भारतीयहरूका कारण ज्यान गुमाएका मान्छेहरूको बारेमा कुरा उठ्नु पर्थ्यो। त्यो भारतले अखण्ड भारतको नक्सा राखेको थियो, त्यसमा नेपाललाई समेटेर त्यो कुराको विरोध हुनु पर्थ्यो। त्यो कुरा थाहै छैन भने होइन, उल्टा 18वटा 14-15वटा भैँसी लिएर आए होइन। अब भनेपछि भारतले लतारिरह्यो, हामी लतारिरह्यो, हामी उसको प्राथमिकतामा हामी जहिले लतारिरह्यौँ। हामीले हाम्रो प्रायोरिटीलाई हामीले किन चाहिँ अगाडि प्रष्टमा राख्न सक्दैनौँ होइन। यो कुरा एउटा। अर्को कुरा, अब सीमाकै कुरा गर्दाखेरि हामीले त के अरे नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला परराष्ट्र सचिव स्तरीय सीमा सम्बन्धी कुरा सुल्झाउने भनेर एउटा समिति गठन गरेको हो नि, त्यसलाई किन बिउताइएन? अर्थात् त्यसलाई त्यो मुद्दालाई, जस्तो हाम्रो त एकदमै सबैभन्दा ठुलो पीडा त सीमाको हो नि, किनभने त्यहाँ त विदेशी सेना आएर बसिएको छ। अब मोदी नै त्यहाँ गएर भ्रमण गरिराखेको अवस्था छ, साट्ने कुरा गर्न थालिसक्यो। अब त्यो कुरा के हो भन्दाखेरि जस्तो यहाँले भनेको चुच्चे नक्सा स्वीकार्ने भन्दाखेरि फेरि मान्छेले त्यो नक्सा नेपालको भूभागमा परेको कुरा अस्वीकार गरेको भन्ने अर्थ लाग्छ, त्यो होइन होइन। त्यो नामाकरण सम्बन्धमा मेरो असहमति हो। त्यो नेपालको पूर्ण नक्सा हो, लिम्पियाधुरा सहित समेटिएको भूभाग चाहिँ नेपालको पूर्ण नक्सा हो, चुच्चे होइन। चुच्चे होइन, संसारमा कहीँ पनि चुच्चे बुच्चे भन्ने नक्सा हुँदैनन्। नक्सा कति किसिमका हुन्छन्, नक्सा पोलिटिकल नक्सा हुन्छ, नक्सा तपाईँको भौगोलिक नक्सा हुन्छ, तपाईँको कार्डियोग्राफिक नक्सा हुन्छ होइन, कन्टुर म्याप हुन्छ होइन, यस्तो पो नक्सा हुन्छ त, चुच्चे नक्सा भन्ने हुन्छ। त्यो चाहिँ एउटा के अरे नापी विभागको पूर्व एउटा यहाँ सीमा बजाएर एउटा नाम र फेमको लागि काम गरिरहेको मान्छे छ, पदमा हुँदाखेरि चाहिँ
सिमानामा केही पनि गरेन। मलाई लिम्पियाधुरा थियो भन्ने थाहै छैन। कालीको मुहानमा 57 सालमा किताब लेखेका मान्छे रातारात सीमाविद भएर यहाँ उफ्रिरहेछन्। जबकि त्यो मान्छेले 1992मा बुद्धिनारायण श्रेष्ठले चाहिँ बोर्डर स्तम्भ चाहिँ सीमा स्तम्भ सार्नुपर्छ भनेर सही गर्ने मान्छे बुद्धिनारायण श्रेष्ठ आज भारतले सीमा स्तम्भ सार्यो भनेर किताब लेखेर बसिरहेको छ। त्यो नैतिकता त्यो मान्छेलाई छैन होइन। अब यस्ता पात्रहरूले चाहिँ यसलाई चुच्चे नक्सा भनिरहेछन्, त्यो गलत कुरा हो। र अर्को कुरा, भारतसँग बङ्गलादेश पुग्ने बाटो मागेर लिम्पियाधुरा लिपुले कालापानी त्यो पनि उहाँले नै उठाएको भनेर त्यही मान्छेले भनिरहेको छ। अस्ति प्रचण्ड भारत जानु अगाडि पनि ब्रिफिङ गरेछ, प्रचण्डले आएर पनि त्यही कुरा भने। त्यो गलत कुरा हो, त्यो कुराको खण्डन हुनुपर्छ। त्यो कुरा चाहिँ किन गलत हो भने बङ्गलादेशसम्म होस् कि तपाईँको समुद्रसँगसम्म पुग्ने एउटा एक्सिस भन्नु पारवन सुविधा नेपालले अन्तर्राष्ट्रिय कानुन अनुसार पाउने नेपालको मौलिक फन्डामेन्टल राइट्स हो। कसैको दया मायाबाट पाउने कुरा होइन, कसैलाई भूमि दिएर माग्ने कुरा होइन। त्यसमा पनि अर्को कुरा के हो भनेदेखि भारतीय प्रधानमन्त्री आइके गुजराल 2054 सालमा नेपाल भ्रमणमा आउँदाखेरि त्यो बेला चन्द माले सरकार थियो, राप्रपा र वामदेव नेतृत्वको मालेको गठबन्धन सरकारको बेला आइके गुजराल आउँदाखेरि चाहिँ नेपाललाई बङ्गलादेशको बङ्गलाबारी फुलमारी बाटो दिने सहमति भइसक्यो। अब त्यो सहमति भएको कुराको लागि कार्यान्वयनमा ल्याउने कि भारतले जबरजस्ती हडपेको हाम्रो भूमिलाई साटेर त्यो बाटो माग्ने, त्यस्तो पनि तर्क हुन्छ? त्यो त बेकुफी हो। त्यो उहाँका तर्क किन यस्ता हुन्छन्? उहाँले फेरि उहाँका प्राय यस्ता हुन्छन्। काली नदी पनि उहाँले नक्कली काली नदीलाई मानिरहनु भएको छ। उहाँको कुतर्क के छ भने, अर्को के छ भने, होइन हामीले त नेपालले चीनसँग पनि सीमा साटेको छौँ होइन, त्यसमा किन विवाद भएन? त्यो के भन्छ, महाकालीमै शारदा ब्यारेज बनाउँदाखेरि 4000 सुगौली नै उहाँले मकवानपुर नेर भनिदिनु, त्यो पनि गलत छ। मैले सबै खण्डन गरिरहेको छु होइन। अर्को कुरा, उहाँले बङ्गलादेश र इन्डिया बिचको जुन 111वटा इन्क्लेभहरूको कुरा छ, त्यो पनि एक्सचेन्जको कुराहरू उदाहरण दिइराख्नु भएको छ। यहाँ म आम दर्शकहरूलाई के कुरा अवगत गराउन चाहन्छु भने, हामीले के भ्रममा नरहौँ भने, हो नेपालले चीनसँग सीमा साटेको हो, नेपालले कञ्चनपुरमा शारदा ब्यारेज बनाउँदाखेरि 4000 एकड जमिन साटेको, तर त्यो के जमिन हो भने त्यो जमिन कञ्चनपुरमा भारतले जबरजस्ती हडपेर नेपालले साटेको जमिन होइन। त्यो चाहिँ आपसी नेगोसिएसनमा हामीले आवश्यक पर्दाखेरि साटेको हो। भलै त्यसमा पनि विवाद छ, त्यो जमिनको हामीले पूर्ण सट्टा भर्न पाएको अवस्था छैन होइन। कञ्चनपुरको सवालमा चीनसँगको सवालमा के हो भने, चीनसँगको हाम्रो पहिलो वैज्ञानिक सीमाङ्कन चाहिँ 18 सालपछि जुन 19 सालमा जुन सम्झौता भयो, त्यो सम्झौतापछि चाहिँ हामीले हुन त बिपी कोइरालाको पालामा सम्झौता भयो, त्यसपछि फलोअप ट्रिटीहरू भए सीमा सम्बन्धी, र त्यो सम्झौतामा हाम्रो के दुई देशबीच सौहार्द किसिमको के एउटा वातावरण बन्यो भने, हामीले यो पहिलो पनि परम्परागत सीमारेखा त थियो, तर परम्परागत सीमारेखाको क्रममा तेरो मेरो पर्न आउँछ कहिलेकाहीँ। त्यस्तो तेरो मेरो परेको भूभाग चाहिँ हामी आपसी समझदारीमा सल्टौँ भन्दाखेरि दुई देशले हुन्छ भनेर सहमति जनाए। त्यो हामीले चीनले मिचेको नेपाली भूमि चीनसँग साट्या होइन, र नेपालले मिचेको चिनिया भूमि चीनले नेपालसँग साट्या होइन। यो कुरामा हामी क्लियर हुनु पर्यो। अब बङ्गलादेशको सवालमा कुरा गर्दाखेरि पनि कुरो त्यही हो। कुरो के हो भन्दाखेरि, बङ्गलादेशले जुन भारतसँग 151वटा र भारतले बङ्गलादेशसँग जुन 51वटा गाउँ साट्यो, त्यो गाउँको हिस्ट्री चाहिँ 16औँ 17औँ शताब्दीतिर पुगिने रहेछ। त्यो बेला चाहिँ त्यो वेस्ट बङ्गाल, अहिले जुन वेस्ट र इस्ट बङ्गाल भन्ने पछि ब्रिटिसहरूले त्यसलाई पार्टिसन गरे, समग्र बङ्गालको त्यो कालखण्डमा चाहिँ त्यो क्षेत्रमा दुईवटा स्टेट रहेछ। एउटा कुचबिहार, अर्को चाहिँ म ठ्याक्कै नाम बिर्सेँ। त्यो दुईवटा स्टेटका राजाहरूले चाहिँ ती कन्क्लेभहरू, त्यो गाउँ बस्तीहरूलाई चाहिँ कौडामा पासामा दाउमा लाउने, कहिले यता पर्ने कहिले उता पर्ने, त्यो परिपाटी रहेछ। पछि भारत पार्टिसन भयो, पार्टिसन हुँदाखेरि त्यो भाग चाहिँ इस्ट पाकिस्तानमा पर्यो। इस्ट पाकिस्तानमा पर्दाखेरि चाहिँ कुचबिहार चाहिँ यता इन्डियातिर आयो, अनि त्यो अर्को भूभाग चाहिँ उतै पाकिस्तानतिर गयो। पछि 71मा पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र भयो, र त्यो मुद्दा चाहिँ पेन्डिङ अल्झिराखेको थियो। त्यसपछि बङ्गलादेशले भारतसँग त्यो मुद्दा सल्टाउनलाई 71देखि को प्राइम मिनिस्टर, सायद मलाई लाग्छ इन्दिरा गान्धीको पालादेखि त्यो नेगोसिएसन उनीहरूले जारी राखे। त्यसका लागि भारतमा के रहेछ भन्दाखेरि संविधान संशोधन गर्नुपर्ने रहेछ। हुँदा त्यो प्रक्रियाले लामो समय लिइसकेपछि भारतले संविधान पनि संशोधन गरेर नेगोसिएसनमा त्यो भूमि चाहिँ ती 51वटा र 151 गाउँहरू चाहिँ एक्सचेन्ज गरेको। अब यहाँ कुरो के होइन भने, त्यहाँ पनि भारतले बङ्गलादेशले मिचेको 151वटा गाउँ उसलाई दिएको, अर्थात् बङ्गलादेशले भारतलाई मिचेको गाउँ पनि त्यहाँ साटेको होइन। अब यहाँ त के हो भने, कालापानी लिम्पियाधुरा लिपुलेको त भारतले मिचेको ठाउँ हो, त्यो हामीले किन साट्ने भारतसँग? अर्को कुरा, सिलगढी करिडोरको कुरा त
त्यो समग्र तपाईँको 7 सिस्टर भन्छ नि नर्थ इस्टको जुन भारतको 7वटा प्रान्तहरू छ त्यसलाई जोड्ने स्ट्राटेजिक तपाईँको रणनीतिक महत्त्वको ठाउँ हो त्यो त भारतको लागि त जीवन मरणको भारतले केही भनेको छैन अब त्यो पात्र चाहिँ यो हो र त्यो जस्तो हाम्रो लिम्पियाधुरा लिपुलेखलाई चाहिँ विषयान्तर गर्न त्यो कुरा अहिले होइन तपाईँको यो 72 सालमै एउटा राजेश्वर देवकोटाको संयोजकत्वमा एउटा कार्यक्रम भएको थियो आयोजनामा बालुटारमा त्यहाँ पनि त्यो कुरा बोलेको थिएँ त्यहाँ बोल्दाखेरि सबले झपारेपछि ल मैले मेरो शब्द फिर्ता लिएँ भनेर त्यो त्यहाँ बोलेका छन् कारोबार दैनिकमा पनि इन्टरभ्यू दिएको थिएँ त्यो कारोबार दैनिकमा पनि सगरमाथा चिनमा पर्छ भनेर भने के अरे चिनिया प्रधानमन्त्री चाउनलाईले भने त्यसमा पनि त्यो कुरा झुटो बोलेको छ होइन जबकि चाउनलाईले चाहिँ सिंहदरबारमा हाम्रो प्रधानमन्त्री बिपी कोइरालासँगको वार्तापछि तपाईँको प्रधानमन्त्रीले जुन नक्सा देखाउनु भयो त्यसले चाहिँ सगरमाथा नेपालमा पर्छ भन्ने कुरा हामीले स्वीकार्यौँ भनेर ग्रीष्मबहादुर देवकोटाको किताबमा प्रश्न लेखेको छ होइन अब त्यो बेला चिनले हामीसँग एउटा सौहार्द चावनलाई नेपालको असल मित्र हुनुहुन्थ्यो हामीले सगरमाथाको विवाद त्यसरी सुल्झायो अब भनेपछि यो सीमाका नाममा जसले यसरी भ्रमहरू सिर्जना गरिरहेका छन् यी पात्रहरूबाट पनि हामी सजग र सचेत रहनुपर्छ। अब अन्तिममा मैले यहाँलाई के बुझेँ भने यत्रो कुरा गर्दाखेरि नेपालको नेतृत्व त्यस्तै निम्छहरू र आफूलाई विज्ञ भन्नेहरू र त्यो सरकारको अथवा प्रधानमन्त्रीको शक्तिको वरिपरि बस्ने मान्छेहरूको गलत सल्लाहका कारण निम्छरो नेतृत्व र गलत सल्लाह दिने विज्ञ भनाउँदाहरूको कारण आज देशले यो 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 गति दुर्गति भोगिरहेछ होइन यसमा यहाँ सहमत हुनु। अब यो कुरामा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र विज्ञ पनि गतिला हुन् र नेता पनि गतिला भए मात्रै देश जोगिन्छ र कोही नबिकुन् र सबैले राष्ट्रिय स्वार्थलाई शिरमा राख्नु। हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। धन्यवाद। हस् हस् हस्।